नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। देशभर बाढी पहिरोले वितरण मचाएको छ, जनधनको क्षति भएको छ, पहिरोका कारण घर बगेका छन्, बाटो पुरिएको छ, मानिसहरू हराएका छन्, गरिब बस्तीमा पानी छिरेको छ। तर नीति निर्माताको दिमागमा एउटा कुरा छिरेको छैन कि तयारी नामको केही चीज पनि हुन्छ। वातावरणीय विपत्तिलाई रोक्न सकिँदैन। 4 क्लास पढ्दै गरेको बच्चाले पनि बुझ्छ, तर 70-80 वर्षका बुढा बा नेताहरूले नबुझेको कि बुझ पचाएको हो कुन्नी। हरेक वर्ष असार साउन भदौमा बाढी पहिरो आउँछ, बस्ती बगाउँछ, खेत खरियान बगाउँछ, जन र धनको ठुलो क्षति हुन्छ। कोरोना महामारीसँगको लकडाउनले गाडीहरू कम चलेका कारण यो वर्ष धेरैको ज्यान जोगिएको छ, नत्र दिनदिनै गाडी खसेको अप्रिय घटना सुन्नु पर्थ्यो। विपद व्यवस्थापन भनेको बाढी पहिरो गएपछि चिउरा चाउचाउ पाल बोकेर जानु होइन, वैशाख महिनादेखि नै तयारी हुनु पर्थ्यो। असार साउनमा अहिले मात्र होइन, जहिले पनि पानी पर्छ। त्यसैले जोखिममा परेका बस्ती मान्छे वस्तुभाउलाई कसरी जोगाउने भनेर वैशाखको पहिलो हप्तादेखि नै बैठक गर्नु पर्यो। जोखिममा रहेकाहरूको तथ्याङ्क निकाल्नु पर्यो। अत्यन्त जोखिममा भएका परिवारका लागि सुरक्षित ठाउँमा आवश्यकता हेरी 1500 वटा अस्थायी घरहरू बनाउनु पर्यो। वस्तुभाउका लागि अस्थायी गोठ बनाउनु पर्यो। टाइममै बाढीले बगाएको बस्ती हेर्न हेलिकप्टर चढेर जाने काम बन्द गरिदिनुहोस् प्लिज। त्यही हेलिकप्टरको हावाले पनि गरिबको छानो उडाउन सक्छ। प्रत्येक वडाले वैशाखको पहिलो साता नै जोखिमको रिपोर्ट नगरपालिका गाउँपालिकाले अनिवार्य बुझाउनु पर्छ। त्यही रिपोर्टका आधारमा कतिवटा घर उच्च जोखिममा छन्, कतिजना मानिस उच्च जोखिमयुक्त एरियामा बस्छन्, कति चौपाया छन् भन्ने कुरा कागजमा प्रिन्ट गरेर यत्रो बल्ड्याङ्ग्रे अक्षरमा टाँस्नु पर्यो। त्यसपछि जेठको पहिलो साताभित्रै चाहिने जति सामग्री मगाउनु पर्यो, अस्थायी आवास रेडी गर्नु पर्यो। मौसम सम्बन्धी विवरणहरू यो 3 महिना घर घरमा पुर्याइदिनु पर्यो। अधिकतम तापक्रम र न्यूनतम तापक्रम भनेर झारा टार्ने, सूर्योदय यति बजे भनेर भटभट्याउने मात्र जनतालाई सूचना मिल्दैन। त्यतिले मात्र सूर्यास्त यति बजे हुन्छ भन्ने जानकारी उही साँझ परेपछि सोमरस पिउनेका लागि मात्र काम लाग्ने देखियो। यसलाई प्रभावकारी बनाऊ। आज देशभर बदली हुने र मेघगर्जनसहित पानी पर्नेछ भनेर रेडियो टेलिभिजनले दिएको जानकारी मात्रले छानो चुहिने गरिबको घर र ज्यान बच्दैन। लौ है होसियार भनेर मात्र पुग्छ कि सुरक्षाका विकल्पहरू पनि चाहिन्छन्। जति होसियार भए पनि झुप्रोभित्र कुप्रो परेर सुत्नु बाहेक के विकल्प छ र सर्वसाधारणको? घनघोर वर्षा हुने पूर्वानुमान भएपछि त बस्तीहरू खाली गर्न सकियोस्, सुरक्षित ठाउँमा मानिसहरूलाई सार्न सकियोस्, तब न मौसमको पूर्वानुमान आएको फाइदा हुन्छ। नत्र त्यो सूर्योदय र सूर्यास्तको इन्फर्मेसनको के काम? विपद व्यवस्थापन गर्ने जिम्मेवारहरूले देशैभरि मान्छे जोगाउने विशेष पहल गर्नुपर्छ। प्रदेश सरकारहरूले 100औं हजारौं मान्छे जोगाउन विशेष पहल गर्नुपर्छ। उस्तै पनि सिंगै सहर नगर गाउँ नै खाली गर्नुपर्ने अवस्था आउन सक्छ। के हामी बाढीको जोखिम बढ्नुभन्दा पहिला 100औं हजारौं मानिसलाई सुरक्षित तरिकाले सार्न सक्छौँ? त्यो 6 वटा हेलिकप्टर लिएर बाढी बगाएको गाउँ हेर्न किन गएको? त्यही हेलिकप्टरको भाडाले कयौं टेम्पोररी सेल्टरहरू बनाउन पुग्छ। हेलिकप्टरमा उडेर मान्छे बगेको र घर बगेको निरीक्षण गर्ने होइन, बर्खा नलाग्दै आफ्नो गाउँमा गएर जोखिमको तयारी गर्ने हो। मेरो क्षेत्रमा भएका विनाशले मर्माहत भएको छु भन्दै सामाजिक सञ्जालमा लेख्ने मात्रको त्यस्तो रुन्चे उपस्थिति होइन। मान्यज्यूहरू, विपदका लागि पहिले नै तयारी गरौँ। बाढी पहिरो शीतलहर हरेक वर्ष उस्तै समयमा आउँछ। क्षतिको निरीक्षण गर्न जाने समय हुनेले तयारीको निरीक्षण गर्न गएको कसैलाई आजसम्म थाहा छ? हरेक वर्ष जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्दछु भनेर पिएलाई लेख्न लगाएर पोस्ट गरेर भुरेर नसुत्नुस्। पानी परेको रात आँखा झिमिक्क समेत नपारी रात छर्लङ्ग पार्ने जनताहरू हजारौं छन्। तपाईहरू त छाना पनि नचुहिने, खाना पनि नसकिने सरकारी क्वार्टरमा बस्नुहुन्छ क्यारे। बदलामा क्षतिग्रस्त क्षेत्रको भिजिट गरेर कति न रुनै मन लाग्ला जस्तो निनौरो अनुहार लगाएर एकजनालाई पहिले नै फोटो खिच्न रेडी बनाएर राखेर 2-4 जना भनेको मान्ने पत्रकार केटाहरू भेला गरेर कति दिन जनतालाई छल्ने? आफ्नो क्षेत्र हो, एकचोटि पुग्नै पर्छ भनेर जबरजस्ती
पुग्ने र नक्कली दुःख व्यक्त गर्ने एक्टिङै गर्न नजान्ने सिकारु कलाकारहरू जस्तो ज्यादै दुःख लागेको जस्तो अनुहार लगाउने नौटङ्की होइन, रियल काम गरौँ, विपदको तयारी गरौँ, हुरी बतास बाढी पहिरो विरुद्ध लड्ने र सामना गर्ने एक तयारी गरौँ, निरीक्षण भ्रमण होइन तयारी भ्रमण गरौँ, अर्को वर्षको जेठभित्र आफ्नो तयारी सार्वजनिक गरौँ, नेता हुँ भन्नेले परको सोच्नुपर्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, प्रदेश नम्बर 1 बाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र आज हामी इटहरीमा छौँ र यहीँबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। विभिन्न विषयहरूलाई समावेश गर्दै, विभिन्न समस्याहरूलाई प्रतिनिधित्व गर्दै, स्थानीय समस्याहरूलाई अझ बढी जोड दिँदै प्रस्तुत गरिएको यो श्रृङ्खलामा, यो भ्रमणको तेस्रो एपिसोड आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। घर दैलोमा पुग्दै तपाईँका समस्याहरू सुन्ने क्रमको निरन्तरता दिनको निमित्त आज पनि हामी उपस्थित भएका छौँ र प्रदेश नम्बर 1 बाट प्रसारण हुने यो अन्तिम एपिसोड हो। र दर्शक महानुभावहरू, आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा फलोअप रिपोर्ट आजको कार्यक्रममा छ। धेरै लामो, लगभग 1.5-2 वर्ष अगाडि प्रस्तुत भएको एउटा विषयको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ, जसलाई लिएर निकै टीका टिप्पणीहरू भएको हामीले पाएका थियौँ। स्थानीय स्तरमा विशेष गरेर एउटा खोलाको विषयमा, एउटा क्रसरका विषयमा हामीले रिपोर्ट गरेका थियौँ। लेटाङको चिसाङ खोलाको विषयमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यसपछि विभिन्न टीका टिप्पणीहरू भए र त्यसबीचमा गुनासो गर्ने मानिसहरू हराएको अथवा हाम्रो टिमले समेत त्यसलाई लिएर त्यो विषयलाई फलोअप नगर्न अथवा त्यसमा काम नगर्न, रिपोर्टिङ नगर्न पैसा खाएको जस्तो सङ्गीन आरोप पनि हामीलाई लागेको रहेछ थियो। हामीले बेला बेलामा सुनेका थियौँ र यो अवसर पारेर, यो बेला यसको अवसरलाई छोप्दै हामीले त्यो भ्रमलाई चिर्ने कोसिस आजको कार्यक्रममा गरेका छौँ। दर्शक महानुभावहरू, एक रिपोर्ट मार्फत यसबारेमा हामी कुराकानी गर्नेछौँ। आज यो विशेष विषय यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा अन्य विभिन्न गुनासोहरू समावेश गरेका छौँ हामीले र ती सम्पूर्ण गुनासोहरूलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न जानेछौँ। विभिन्न क्षेत्रका मानिसहरूले विभिन्न किसिमका आफ्नो जीवनमा भइपरिआएका विषयमा हामीलाई जानकारी गराउनु भएको छ र समग्र प्रदेश 1 का विषयमा कुराकानी गर्नको निमित्त आज हामी मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई त्यसबारे पनि म जानकारी गर्न गइरहेको छु र आज मैले एउटा यस्तो परिवारलाई भेटेको छु, यस्ता आमा बुवालाई भेटेको छु र यो भन्न म बाध्य छु अथवा म योभन्दा गर्वको महसुस गरिरहेको छु कि हुन त सबैका लागि बा-आमा, आफ्ना आमा बुवा भगवान सरह हुन्छन्, तर यी बा-आमा विशेष बा-आमा हुन्। यदि बा-आमा भगवान सरह हुन्छन् भन्ने कुरामा कसैलाई शङ्का काहीँ लाग्यो भने यो परिवारलाई गएर हेर्नुपर्नेछ। त्यस्तो एउटा कथा आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू छन् कार्यक्रममा दर्शक महानुभावहरू। सुरुमा गाली र ताली। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, भगवान राम नेपालका हुन् भनेर प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिएका छन्, गहिरो अनुसन्धान गरेरै भनेका हुन सक्छन् भनेर तालीमा र हचुवाको भरमा गफ दिएका हुन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। यस विषयमा गहिरो अनुसन्धान गरेरै भनेका हुन सक्छन् भनेर यसको पक्षमा तालीमा 60.71% अर्थात् 8243 जनाले भोट गर्नुभएको छ तालीमा भने हचुवाको भरमा गफ दिएका हुन सक्दछन् हुन् भन्दै 29.29% अर्थात् 5334 जनाले गालीमा भोट गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिमा अधिकांश दर्शक महानुभावहरूले भोट गर्नुहुने मध्येका अधिकांश दर्शक महानुभावहरूले समर्थन र ताली गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, आजको विषय यस प्रकार रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले यो महामारीमा तपाईँको समस्या बुझेका छन्, केही राहत मिलेको छ भन्नेले तालीमा र के को समस्या बुझ्नु झन् मसान्तको नाममा पेलेका छन् भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली र गालीमा जानुहोला र होम पेजमा गएर आफूलाई मन लागेको ताली भए ताली अथवा गाली भए गालीमा भोट गरी सार्वजनिक चासोको विषयमा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरामा जानकारी दिन मद्दत गर्नुहोला। अब आजको नियमित विषयवस्तुतर्फ लिएर जान चाहन्छु। एउटा फलोअप रिपोर्ट लामो समयपछिको। राज्यका कुनै पनि निकायमा अथवा स्थानमा अनियमितता भए खबरदारीका लागि हाम्रो उपस्थिति त्यहाँ भएकै हुन्छ। 2 वर्ष पहिले हामीलाई मोरङको लेटाङ स्थित चिसाङ खोलामा अवैध उत्खनन भएको सूचना
लिएर केही व्यक्तिहरू हाम्रो कार्यालयमा आएका थिए। चिसाङ खोलामा अवैध उत्खनन भएको सूचना सही नै थियो। यो रिपोर्टिङ गर्दा हाम्रा टिभी जर्नलिस्ट असुरक्षित भएपछि, प्रहरीले सुरक्षा दिन सक्दिन भनेपछि हामी केन्द्रीय कार्यालय काठमाडौँबाटै आएर चिसाङ खोलाबाट रिपोर्टिङ समेत गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि केही समय नदी दोहन रोकिएको पनि थियो। हामीले देशभरका अनेक विभिन्न विषयहरू समेट्दा एउटै विषयलाई हरेक दिन देखाउन सम्भव हुने नै थिएन। त्यस्तो अवस्था कुनै पनि रिपोर्टमा हुँदैन र यसमा पनि थिएन। तर यही अवस्थालाई नबुझी यहाँका केही व्यक्तिहरूले हाम्रो टिमले क्रसर व्यवसायीसँग पैसा लिएको आरोप समेत लगाएका रहेछन्। उनीहरूले झुटलाई सही साबित गर्न यतिसम्म लागि परेको बुझियो कि निरन्तर फेसबुक स्ट्याटसदेखि लिएर हाम्रो टिमलाई मनोवैज्ञानिक रूपमा दबाव समेत दिने प्रयास भएको थियो। भ्रष्टाचार, अनियमितताको खबरदारी गरिरहेको हाम्रो टिमलाई लागेको गम्भीर आरोपलाई हामीले सजिलै बिर्सिदिन सकिने अवस्था रहेको थिएन। त्यसैले घर दैलो गर्ने क्रममा हामी बुधबार मोरङको लेटाङस्थित चिसाङ खोलामा पुगेर त्यहाँका स्थानीयहरूलाई स्थानीयहरूसँग कुराकानी गर्दै बुझ्दै जाँदा त हाम्रो नाम र कार्यक्रम देखाएर हामीलाई नै सूचना दिने व्यक्तिले फाइदा लुटेको स्पष्ट देखियो। अचम्म के भने 2 वर्ष अघि हामीलाई पैसा खायो भनेर लेख्नेले अहिलेसम्म प्रमाणित समेत गर्न सकेका छैनन् भने नदी दोहन भएको सूचना सहित हामीसँग हिँडेका अभियन्ता ती व्यक्ति अहिले आफै त्यही खोलामा अर्को क्रसर खोलेर आफ्नो भाग पाएर मालिक भएका रहेछन्। लेटाङमा पुगेर हामीले तयार पारेको विशेष फलोअप रिपोर्ट हेर्नुहोस्। मोरङ लेटाङका कान्छा भनिने मनकुमार श्रेष्ठ सहितका स्थानीयले हाम्रो काठमाडौँ स्थित कार्यालयमै पुगेर चिसाङ खोलामा जनप्रतिनिधिकै संरक्षणमा अवैध उत्खनन भएको गुनासो गरेपछि हामीले 2074 कार्तिक 21 गते कार्यक्रमको 142औं श्रृङ्खलामा पहिलो पटक लेटाङको रिपोर्टिङ गरेका थियौँ। मापदण्डमा चाहिँ खन्ने भनेको थियो। मापदण्डमा खन्ने भनेको छ 1.5 मिटर मात्र खन्ने भनेको। मापदण्डमा 1.5 मिटर खन्ने भनेको छ। तर त्यो तपाईको 7-8 मिटर खन्दा पनि उहाँहरु मापदण्डमा छ भनेपछि त सरकारी निकायबाट त के भने सरकारी निकाय त क्रसर सञ्चालकले त किनेकै भन्नु पर्यो नि। सोही विषयमा फलोअप गर्न कार्तिक 24 गते हाम्रा जिल्ला स्थित टिभी जर्नलिस्ट सन्तोष काफले पुग्दा प्रहरीले समेत सुरक्षा दिन नसक्ने भनेपछि हाम्रो टिम काठमाडौँबाट लेटाङ पुगेको थियो। विराटनगरको यो क्रसर व्यवसायको फलोअप गर्न हामी आएको छौँ। हाम्रो टिभी जर्नलिस्टलाई, हाम्रो रिपोर्टरलाई त्यहाँ जान दिइएको छैन र सुरक्षा व्यवस्थालाई खबर गर्दाखेरि पनि त्यति चासो नदिएका हुनाले हामी आफै त्यसको वास्तविकता जान्नको लागि विराटनगर आइपुगेका। हामी लेटाङ पुग्दा क्रसरले नदी दोहन गरेको विरोधमा लेटाङ बजार बन्द गरी स्थानीयहरू आन्दोलनमा थिए। यो खोलामा चाहिँ अत्याधिक रूपमा चाहिँ यो गिटी बालुवा झिकेर यो अन्याय भएको कारणले हो। नेपाल सरकारको मापदण्ड अनुसार भएन यो काम। यो एकदम ज्यादती भएको छ। तथापि भइरहेको छ, अझै पनि हुनेवाला अरू पार्दैछन्। अब त्यसो भएको कारणले यहाँ बन्द गर्ने भाइहरूले राम्रो लक्ष्य लिएको छ। हामीले खोलामा 15 फिटसम्म उत्खनन भएको नापेर देखाएका थियौँ। दर्शकहरू, यो जति माथि म देखिरहेको छु खोला केही समय अगाडिसम्म खोला त्यति माथि थियो र यहाँ अहिले भनिएको छ मापदण्ड अनुसार छ, कारवाही भएको छैन। तपाईँ हेर्नुहोस् कहाँ भएको खोला कहाँसम्म छ। अझै तल, यहाँबाट तल अझै हेर्न सकिन्छ, सजिलैसँग हेर्न सकिन्छ। हामीले रिपोर्टिङ गरेपछि अवैध उत्खनन तत्कालका लागि बन्द भएको थियो भने अख्तियारले समेत अनुसन्धान सुरु गरेको थियो। अफसोस, हामीले रिपोर्टिङ गरेको केही समयपछि मोरङका पत्रकार अर्जुन आचार्यले हाम्रो टिमले क्रसर व्यवसायसँग पैसा लिएको गम्भीर आरोपसहित फेसबुकमा स्ट्याटस पोस्ट गरे। यही स्ट्याटसका आधारमा बिना तथ्य र प्रमाण हाम्रो टिमले क्रसर व्यवसायीबाट पैसा लिएको आरोप लगाएर सामाजिक सञ्जालमा केही व्यक्तिले निरन्तर खेल्न थाले। हामीले नखाएको विष लाग्दैन भन्ने जान्दा जान्दै पनि यी पोस्टले हाम्रो टिमलाई निकै आहत पुर्याउँथ्यो। त्यसैले हामीले लेटाङ क्षेत्रमा नै पुगेर हामीलाई लागेको आरोपका बारेमा खोजबिन गर्न थाल्यौँ। फर्केर म त्यही ठाउँमा आइपुगेको छु जहाँबाट कथा सुरु भएको थियो। जुन विषयलाई हामीले उठान गरेका थियौँ, सम्बन्धित निकायलाई ध्यानकर्षण गराएका थियौँ, फलोअप गराएका थियौँ, त्यस विषयलाई लिएर कसले के गर्यो के गरेन थाहा छैन। तर हामीमाथि पनि गम्भीर आरोप लाग्यो। यहाँका स्थानीयहरू सबैले भनिरहेका छन् कि न्युज 24 टेलिभिजन सिधा कुरा जनतासँग र मैले यसका सञ्चालकसँग पैसा खाएँ, पैसा लिएँ र त्यो विषयमा चुपचाप बसेँ भन्ने आरोप लागेको हामीले बेला बेलामा पटक पटक थाहा पनि पायौँ र विभिन्न मानिसहरूले त्यो आशंकालाई सत्य हो कि भनेर विश्वास गरेर कतिपय मानिसहरूले
आजसम्म पनि हामीलाई गलत सोचिरहेका छन्। त्यसलाई चिर्न अत्यन्त जरुरी छ र यो जानकारी गराउँ। अहिले यति समयपछि आउँदाखेरि क्रसर जसरी चल्थ्यो त्यसरी चलिरहेको छ। यो खोला अहिले अलिकति बाढीको अवस्था छ यहाँ देखिएको छ, तर म यो नागेर गएको थिएँ, हाम्रो टिम पुगेको थियो, हामीले नापेर देखाएका थियौँ र धेरै मानिसले भने यो सञ्चारकर्मीको काम खोला नाप्ने हो र? धेरैको यही प्रश्न थियो कि सञ्चारकर्मीको काम खोला नाप्ने हो र? अनि हामीले भनेका थियौँ नाप्नेले ननापेपछि हामीले नाप्नु परेन। सुरुमा हामीलाई झुटो आरोप लगाउँदै पहिलो पटक स्टाटस पोस्ट गर्ने व्यक्ति नेपाल पत्रकार महासंघ मोरङका सचिव समेत रहेका अर्जुन आचार्यलाई फोन गरेर के तथ्य र प्रमाणका आधारमा स्टाटस लेख्नुभयो भनी सोध्यौँ, तर उनले न तथ्य भन्न सके न कुनै प्रमाण देखाउन। बरु केही प्रमाण नभएको पुरानो कुरा भन्दै फोन काटे र एकैछिनमा फोन अफ गरे। तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले यो असार 9 गते लेख्नु भएको रहेछ कि यो अवैध क्रसर स्टिङ अपरेसनको नाममा 10 लाख रुपियाँ लिएर समाचार प्रसारण रोक्ने, तस्करको योजना फसाएर पत्रकार गर्ने भनेर कमाउ धन्दा चिरफार आवश्यक छ भनेर तपाईँले आरोप लगाउनु भएको रहेछ। अनि अब तपाईँले यसलाई त्यतिखेर अरू अन्य कुराहरू पनि हामीले सुन्यौँ यहाँ आउँदाखेरि यसरी तपाईँहरूलाई आरोप लागेको रहेछ भनेर। अनि खोज्दै जाँदा सबभन्दा पहिला तपाईँले लेख्नु भएको रहेछ। यसलाई चाहिँ तपाईँले अब अलिकति पुष्टि गरिदिनु भयो भने अरू चिजहरूमा नि हामी लागिरहेछौँ। फेरि तपाईँ जर्नलिस्ट पनि हुनुहुँदो रहेछ मैले बुझेअनुसार। होइन यस्तो हो, अब यो एक डेढ वर्ष अगाडि कुरा तपाईँले अहिले भन्नुभयो, अब मैले काठमाडौँमा लागेको छुइनँ। प्रमाण छ, प्रमाण चाहिँ छ तपाईँसँग? त्यो भनेदेखि म पत्रकार महासंघबाट पुस्तक दिएको। अब त्यहाँ भएको थियो के भने त्यो हाम्रो प्रश्न भएको थियो त्यो समाचार त्यो उसबाट पत्रकार पनि भनिसकेपछि यहाँ पत्रकारहरू बिचमा पत्रकार हामी बिचमा लगाएको छलफल चल्यो। मैले ठ्याक्कै 24 घण्टा अगाडि प्रोग्रामभन्दा 25-26 घन्टै बाँकी छ प्रोग्रामको लागि। त्यति तपाईँले मलाई प्रुभ गरिदिनु पर्दिनु पऱ्यो, मलाई त्यति चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो। होइन त्यस्तो कुरा होइन। सुन्नुहोस् सर, सुन्नुहोस् त्यस्तो फेसबुकमा स्ट्याटस लेखेको कुरा होइन। तपाईँले मलाई कस्तो आरोप लगाउनु भएको छ भने त्यसलाई मैले एउटा फेसबुकमा स्ट्याटस लेखिदिएको हो भनेर तपाईँले भन्नुहुन्छ भने त्यो जति चाहिँ गैर जिम्मेवारपूर्ण जवाफ मेरो लागि केही हुँदैन। तपाईँको लागि त्यस्तो कुरा ठुलो होइन होला, मलाई थाहा छैन। हस्, तपाईँले प्रमाणित नगरुन्जेल म तपाईँलाई कुरेर बस्छु। ए 1.5 वर्ष अगाडि लेखेर अहिलेसम्म प्रमाणित भएको छैन। यसपछि हामी चिसाङ खोलामा पुग्यौँ। चिसाङ खोला बगरमा काम गरिरहेका भूमिराज राईले हाम्रो रिपोर्टिङले स्थानीयलाई सहयोग भए पनि हामीलाई पहिले सूचना दिने, रिपोर्टिङका लागि कार्यालयसम्म पुग्ने व्यक्तिहरू नै बार्गेनिङ गरेर नाजायज फाइदा लिएको इङ्गित गरे। तपाईहरु आउँदाखेरि हैन के विषयमा त होइन, पहिला त रिपोर्टर गरेको मान्छे चाहिँ अहिले के गर्छ त पनि बुझ्नु पर्यो नि तपाईहरुले। हो, यही त जान्न खोजेको। फलोअप गर्नु पर्यो नि तपाईहरुले। बोलाइएको मान्छेले फेरि अहिले के गर्दैछ त हैन, उले त तपाईले बोलाए अनुसारको उनीहरु फाइदा तपाईहरु हैन, फाइदा लुट्ने त अरु छन् नि त तपाईले बोलाएर। हो, को छन् त्यो मान्छेहरु भन्नु त? त्यो त तपाईले नमस्कार, तपाईले अब बोलाइएको मान्छेलाई एकचोटी भेट्नु पर्यो, फेरि यहाँ बोलाउनु पर्यो। तपाई पहिला हामीले बोलाएर जसरी यहाँ आउनु भयो, फेरि तपाईहरु पनि आउनुहोस् न फेरि एकचोटी भनेर भन्नु पर्यो नि त। त्यो दम हुनु पर्यो नि त उनीहरुको पनि। त्यो बोलाउने पार्टीलाई पनि यहाँ बोलाउनु पर्यो नि त। पैसा खाइएको दम तपाईहरु हैन, बा उनीहरुलाई हो कि बा लास्ट टाइममा उनीहरुलाई चाहिँ हो कि गरिएको। तर हाम्रो नाम त हाम्रो गयो नि त। नाम तपाईहरुको गरेर काम गर्ने अरु छन् नि त यहाँ, त्यो बुझ्नु पर्यो नि तपाईहरुले पनि। तपाईँको विचारमा पहिला यहाँ त्यो मान्छेहरु यहाँ आएको थियो हामीसँग? हजुर, तपाईहरुसँग पहिला तपाईलाई रिपोर्टर जसले गरे नि, जस अब छन् नि, नाम नलिउँ हैन, नाम नलिउँ। उनी मात्र होइन, यहाँ भेटिने सबैको गुनासो हिजो उत्खननको विरोध गर्दै हामीलाई रिपोर्टिङका लागि बोलाउने व्यक्तिहरू नै अहिले क्रसर सञ्चालक भएर बसेकोमा थियो। कमलपुर छ, यहाँ बस्ती छ, मान्छेलाई सरकार छैन नि त। किनकि आफ्नो दुःख सोच्नु, तपाईँ पत्रकार हुनुभयो होइन, तपाईँले त आफ्नो ठाउँमा गर्नुहुन्छ। अब भोलि गएर मलाई यहाँनिर 1 लाख रुपियाँ फाल्दैछ त। हामी त गरिब दुःखी मान्छे हो, मजदुरी गर्ने मान्छे, हामी त त्यो 1 लाख रुपियाँ समात्छौँ कि त के पऱ्यो यहाँनिर रोकछेप चाहिँ गर्छौँ त भन्ने त होइन। हामी त मजदुरी गर्ने मान्छे, 1 लाख रुपियाँ आउँदा त हामी ठुलो कुरा हुन्छ, काम गरिन्छ होइन। अब हामी त काम गर्छौँ। अब यहाँ दुनियाँ के अरे दुनो सजाउने मान्छेहरू छन् नि त। अब दुनो सजाएर आफ्नो के अरे खोला यत्रो काटिरहेछ, के गरेछ त बाल छैन। अब उनीहरूले कहाँबाट पैसा चुन्छ, कता कमाउनु पर्छ त तिर लाग्छ। गाउँ कसरी अब विस्तार गर्नुपर्ने, कसरी बचाउनु पर्ने त्यो कुरा छैन। अब तपाईँले यत्रो खोला काटिरहेछ नि यहाँनिर, हेर्नु पर्ने। अब यहाँ टटपटन सटपटन कसरी गर्नुपर्ने, यसरी कसरी जगाउनु पर्ने त्यो कुरामा ध्यान दिएको छ त।
यहाँ कसैले सोधेको छैन केही पनि भनेको छैन छैन अहिलेसम्म त थाहा छ होला तपाईँले पहिले सुन्नु यो भीमगढको क्रसर पहिले ओम क्रसर भन्छ यसलाई यो कमलपुर कीर्तिमान सबै बस्ती उठेर त्यो उठाउने भनेर गरेको त्यही मान्छेहरू चाहिँ अहिले त्यही व्यवसायमा लागेर अब आफ्नो के अरे दुन सोचाइरहेछ जसले चाहिँ उठाउने भनेर लागि परेको मान्छे त्यही मान्छे चाहिँ त्यही व्यवसायमा लागेपछि कसरी उठ्छ भन्नु त ल के भएको थियो भने त्यतिखेर चाहिँ अब रवि सर आउनु भएको थियो त्यतिखेर खोइ सरलाई पनि राम्रो खोइ के मैले सुने अनुसार चाहिँ सरलाई पनि राम्रो यहाँनिर बोल्नु दिएन कसो के भयो भित्रभित्रै खोइ अब पैसा कस्तो खाने के कुरा भयो अनि सर गयो भन्ने मैले सुनाइमा चाहिँ त्यो आएको थियो मैले सुने अनुसार चाहिँ अब के हो त्यो चाहिँ सत्य तथ्य मलाई पनि थाहा छैन यस्तो हल्ला चाहिँ आयो कुरा चल्यो भनौँ न अब त्यस्तै सुनेको हामी चिसाङ पुलबाट नदी दोहनको दृश्य कैद गरिरहँदा हामीलाई पहिले सूचना दिने व्यक्ति एम कुमार श्रेष्ठ अर्थात् कान्छा श्रेष्ठ त्यही आए 2.5 वर्ष अघि कार्यालयमा पुगेर जनप्रतिनिधिकै मिलोमतमा अवैध उत्खनन भएको भन्दै गुनासो गर्ने मनकुमार श्रेष्ठको पहिलेको बोली र अहिलेको बोलीमा फरक हेर्नुहोस् मापदण्डमा खन्ने भनेको छ 1.5 मिटर मात्र खन्ने भने मापदण्डमा 1.5 मिटर खन्ने भनेको छ तर त्यो तपाईँको 7-8 मिटर खण्ड पनि उहाँहरू मापदण्डमा छ भनेपछि त सरकारी निकायबाट त के भनेको सरकारी निकाय त क्रसर सञ्चालकले त किनेकै भन्नु पर्यो नि तपाईँको क्रसर कहाँनिर छ यहाँ चलायो भने तपाईँ पनि क्रसर चलाउन थाल्नु भएको छैन होइन कसले भन्नु त सुनेको मैले होइन भने होइन भन्नुहोस् न क्रसर चलाइरहेको छु तपाईँले गएर हेर्नुहोस् क्रसरको हाम्रो क्रसर मैले तपाईँलाई यतिखेर सोधेँ त्यतिखेर तपाईँको यहाँ क्रसर थियो लाइसेन्स पनि आएको थिएन त्यतिखेर थियो कि थिएन थिएन लाइसेन्स अहिले कसरी भयो अनि यो लाइसेन्स तपाईँ हेर्नुहोस् तपाईँले आफ्नो क्रसर चलाउनको लागि मिडियाको युज गर्नुभयो तपाईँको लाग्छ उडाउनुहोस् तपाईँ मलाई किन म राज्यले तपाईँको मिडिया मार्फत उडाउँदा भयो त यसै गरी तपाईँ बोल्नु भएको थियो पहिला याद गर्नुहोस् है अचम्मको कुरा पहिले क्रसर उद्योगहरूको दोहनले स्थानीयलाई असर पुर्याएको बताउनु उनी अहिले आफै क्रसरका मालिक बनेका थिए मनकुमार हो तपाईँले गर्ने बजाउने त्यतिखेर भन्दाखेरि हामीले बजाउँदैनौँ नि अरू के भयो समस्या समाधान भयो भन्नु खोज्दा हामी के गर्न आयो भने जतिखेर तपाईँले यो यस्तो भयो भनेर आउनुभएको थियो नि होइन त्यो समस्या समाधान भयो भनेर सोध्छु म तपाईँलाई दिपकजी भन्नुहुन्छ सन्तोषजी भन्नुहुन्छ समस्या समाधान भयो अब परेन केही गर्नु यस्तो मैले भन्नु खोजेको कुरा के भने नि तपाईँहरू मिडिया मार्फत चाहिँ क्रसरको विषयमा तपाईँहरूले एउटा स्टिङ अपरेसन गर्नुपर्छ त्यसपछि रिपोर्टिङ हामीले कोसँग गर्ने त्यसपछि रिपोर्टिङ कोसँग गर्ने भन्छ रिपोर्टिङ मिडियाको कुरा मिडियासँग गर्ने अरू तपाईँ त अभियन्ता भएपछि त पुलिस प्रशासन सरकार सबैसँग गर्ने हो होइन समस्या यथावत छ कि सक्यो मैले भन्नु खोजेँ समस्या छ त देख्नु भयो नि अनि तपाईँको क्रसर कहाँनिर छ यहाँ चलायो भने तपाईँ पनि क्रसर चलाउन थाल्नु भएको छैन होइन कसले भन्नु त सुनेको मैले होइन भने होइन भन्नुहोस् न क्रसर चलाइरहेको छु तपाईँले गएर हेर्नुहोस् क्रसरको हाम्रो क्रसर मैले तपाईँलाई यतिखेर सोधेँ त्यतिखेर तपाईँको यहाँ क्रसर थियो लाइसेन्स पनि आएको थिएन त्यतिखेर थियो कि थिएन लाइसेन्स अहिले कसरी भयो अनि यो लाइसेन्स तपाईँ हेर्नुहोस् तपाईँले आफ्नो क्रसर चलाउनको लागि मिडियाको युज गर्नुभयो तपाईँको लाग्छ उडाउनुहोस् तपाईँ मलाई किन म राज्यले तपाईँको मिडिया मार्फत उडाउँदा भयो त यसै गरी तपाईँ बोल्नु भएको थियो पहिला याद गर्नुहोस् है कसैको विरुद्ध अहिले तपाईँसँग कुरा तपाईँ अहिले यसै गरी बोल्नु भएको छ यो हो त तपाईँको नैतिकता मेरो नैतिकता उहाँले रेस्पोन्स गर्नु पर्दैन दिपकजीले उहाँले रेस्पोन्स नगर्दैन सिधै त्यसरी मैले गर्छु क्या मिडियाबाट कारबाही हुन्छ त मिडियाबाटै गर्नु पर्छ सधैँले टाङ्गे देखाउँदैन होइन हाम्रो प्रायोरिटी हुन्छ के देखाउने भन्ने चिज हुन्छ जेका लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो त्यो समस्या समाधान भयो होइन तपाईँ खुसी हुनुभयो नि सुन्नु सर सबै खुसी हुनुहुन्छ अब तपाईँ खुसी हुनुहुन्छ अब तपाईँको लागि समस्या समाधान भयो भने तपाईँको मिडियाले के भन्छ मलाई छोडिदिनुहोस् मेरो लागि हो यो क्रसर भनेको होइन त्यही त तपाईँ मेरो लागि चलाएको समस्याको लागि गर्नु भएको राज्यलाई चाहिने कुरा होइन तपाईँले मूल्याङ्कन गर्नु हिजो अरू भीम पौडेलले चलाउँदा चाहिँ राज्यलाई त्यो तपाईँले गर्ने कुरो हो नि त यो त मापदण्ड विपरीत छ छैन मापदण्ड पुग्यो चाहिँदैन भन्ने कुरा अहिले पुग्यो भीम पौडेलले चलाएको तपाईँले हेर्नुहोस् हेरेर चलाउनुहोस् न तपाईँले यार मलाई पुग्यो भने तपाईँ अभियान त तपाईँलाई सोध्न आएको म 2 वर्षपछि म तपाईँलाई सोध्दैछु तपाईँको अभियान सम्पन्न भयो यति बताइदिनुहोस् सर तपाईँ म हामी सबै मिलेर यहाँ समस्या भयो यो अवैध रूपमा क्रसर चल्यो भनेर तपाईँ हामी सबै तपाईँ अघि पछि कत्रो स्वरले तपाईँ गराउनु भयो नि होइन त्यो त सम्झना छ भिडियो छैन हो त्यो ठुल्ठुलो स्वर त्यो सबै गरेको कुरा त्यो समस्या सर अब समाधान भयो भन्न खोजेँ मैले अब ठिक छ भने म 2 वर्षपछि आएर सोधेँ तपाईँलाई ठिक छ अझै ढिला पनि आउनु सक्छ अझै पनि आउनु सक्छ छैन भने फेरि गरौँ यसले के भन्छ समाधान भन्छ तपाईँलाई सोध्छु भने म तपाईँलाई के लाग्छ तपाईँ अभियन्ता भयो समाधान लाइसेन्स मैले दिएको हो यो अभियन्तासँग सरकार धन्यवाद धेरै धन्यवाद मेरो जवाफ मैले पाएँ थ्याङ्क यू सर तपाईँ जस्तो मान्छे हुनुहुन्छ अभियन्ता भनेर ढुक्क भएको हामी त अहिले के भएको
केही छैन सबको विकास भएछ नि तपाईँको क्रसर भएछ यहाँ भत्केर यता गएछ बाढी कटान भएछ त्यो बस्ती डुब्दैछ बधाई छ थ्याङ्क यू गुड भेरी गुड थ्याङ्क यू धन्यवाद बहुत सबको उन्नति भएको छ प्रगति भएको छ सबजना खुसी भेरी गुड नाइस बिग क्ल्याप के पनि भएको छ सबको प्रगति भएको छ हाम्रो रिपोर्टिङलाई दुरुपयोग गरी आफ्नो नाजायज फाइदा उठाउनेको पत्ता लगायौँ हामीले पहिलोपटक रिपोर्टिङ गरेको भीम पौडेलको श्रीओम क्रसर थियो हामीलाई भीम पौडेलसँग पैसा लिएको आरोप थियो हामीले चिसाङमै भीम पौडेललाई भेट्ने प्रयास गरे पनि सफल नभएपछि हामीले फोनमा हामीलाई कहिले कहाँ कति पैसा दिनुभयो भनी सोध्यौँ उनले हाम्रो टिमलाई सोही रिपोर्टिङका क्रममा सबैसँग भएको बेला भेटेपछि अहिले मात्रै फोनमा सम्पर्क भएको उल्लेख गर्दै कहीँ कतै कसैलाई पनि पैसा नदिएको बताए सिम्पली एउटा के सोध्न लाग्यो भने नि त्यहाँनिर चाहिँ हामीलाई धेरै अगाडिदेखि मैले कुरा गर्न खोजेको थिएँ हामी यता आउनै आएको थियौँ यो हाम्रो टिमले चाहिँ तपाईँकोबाट त्यहाँबाट तपाईँकोबाट पैसा लियो कुनै कहाँबाट 15-10 लाख र 15 लाख कहाँ लियो भनेर कुराहरू आयो कतिपयले त्यहाँ थाहा पनि पाए यस्तो भयो भने हाम्रोबाट हाम्रो नाम लिएर कसैले त्यस्तो पैसा माग्यो त्यही त अब तपाईँले कसैले तपाईँलाई हाम्रो नाम लिएर बार्गेनिङ गरेको अथवा त्यस्तो किसिमको कुरा गरेको कसैले गर्यो छैन नि छैन कहिले पनि भएको छैन त्यस्तो गएर कुरा काम नगर्नु चाहिँ अटैको काम बोल्नु हुन्न नि मैले पनि भनेको छु हजुर जो मान्छेले बोल्छ तपाईँलाई भनौँ न अहिले कुनै मान्छेले तपाईँलाई सुनायो भने त्यो मान्छेले त्यस्तै पक्रिन्छ त्यो एकजना त्यतिखेर अभियन्ता बनेर आउनुभएको मान्छेहरू थियो नि हामीसँग पनि आउनुभएको थियो रहेछ उहाँ पनि बोल्नु भएको थियो त्यहाँ अनि हामीलाई त एक हिसाबले कम्प्लेन गर्ने मान्छे जुन हामीलाई यस्तो यस्तो पर्यो यो ठाउँमा यस्तो भयो भन्ने कम्प्लेन गर्ने कोही हुन्छ त्यसपछि हामी रिपोर्टिङ गर्छौँ त्यसरी चाहिँ अभियान गर्ने साथी हुनुहुन्थ्यो जो होइन उहाँ चाहिँ अहिले तपाईँको पार्टनर हुनुहुन्छ अरे उहाँले आफ्नो क्रसर पनि चलाउनु भएको छ अरे भन्ने कुरा भयो के हो तपाईँको कान्छा श्रेष्ठ के भन्ने भन्छ हजुर यस क्षेत्रमा क्रसर व्यवसाय सुरु गर्ने पहिलो व्यक्ति भीम पौडेल नै हुन् उनले अहिले यो क्षेत्रमा आफ्नो नामबाट सडक नै निर्माण गरेका छन् दर्शक महानुभावहरू यो बाटो मार्ग जाने ठाउँ हेर्नुहोस् कमलपुर भीमबहादुर पौडेल मार्ग जाने बाटो यो बाटो एक व्यवसायीको उद्योग सञ्चालन गर्नका लागि उनले नै आफैले खर्च गरेर बताइएको छ र यो अत्यन्त राम्रोसँग बनाइएको छ यहाँबाट त्यस उद्योगसँग अन्य रहेका पार्टनरसिप रहेका अन्य उद्योगहरूको क्रसर नदीजन्य सामग्री ओसार प्रसारका लागि मात्र बनाइएको यो बाटो यहाँका मानिसहरूले रोजगारी पाएका छन् त्यसमा स्थानीयहरूलाई खुसी लागेको हुन सक्दछ त्यसले उहाँहरूलाई उहाँहरूको घर परिवार चलाउनको लागि सहयोग पक्कै मिलेको छ होला तर त्यसले उत्पन्न गरेको जोखिमलाई भने नजरअन्दाज गर्न पक्कै पनि राज्यले सक्दैन चिसाङ नदीमा अव्यवस्थित र अवैध दोहनले लेटाङस्थित कमलपुर र कीर्तिमान गाउँ बाढीको उच्च जोखिममा रहेको विषयमा हामीले रिपोर्टिङ गर्दा हामीलाई नै झुटो आरोप लगाए पनि स्थानीयको डर त्रास उस्तै छ खोला वरसम्म नै आइसक्यो अब यसलाई तटबन्धन गरेर अलिकति परसम्म गइदिएदेखि खोला राम्रो हुने थियो यहाँनिर जति हो खोला घटेपछि खोला त्यहाँबाट बल्ल उठाउने फाइदा लिने आखिर यहाँ के कताले बाढी पिरोध भयो के भयो भने सबैले छेउछाउमा बसेर हेर्ने बगेको भन्छ त्यही भन्छ नि अरू के भन्छ र यसपालि चाहिँ तपाईँको त साइडबाट कटन लागेर अब धेरै नै खनेको ठाउँ पुरिँदै गयो बीचमा खोला चाहिँ पुरियो छेउछेउमा खोला खोला जुन जस्तै खनेर लगेको माटो मिसगिटी लगाइसकेपछि त गहिरो भएको थियो नि त त्यो गहिरो भएको ठाउँलाई चाहिँ के भयो भनेदेखि माथिबाट बाढी आयो फेरि पुरियो पुरिसकेपछि खोला माथि माथि उक्सिएपछि अनि दाहिने बायाँ खोला जाने कारण पहिले एउटा मात्रै क्रसर भएको स्थानमा अहिले 4वटा क्रसर पुगेका छन् नदीको कटान झन बढेको छ दर्शकहरू यो कुरा सही हो कि यहाँका स्थानीयहरूले रोजगारी पाएका छन् धेरैले आफ्नो परिवार पालेका छन् तर यसलाई व्यवस्थित तरिकाले गर्न सकिएको भए कसैले रोजगारी गुमाउनु पर्ने अवस्था आउने नै हुँदैन जुन रोजगारी सृजना भएको छ त्यो रोजगारी जाने पनि होइन तर मापदण्डलाई पूर्ण रूपमा पालन गर्न सकियो भने मानिसहरूको बस्ती पनि जोगाउन सकिन्छ भूक्षयबाट जोगाउन सकिन्छ यस अर्थमा
यसभन्दा अगाडि हामी आउँदा खोला यहाँ थिएन, तर यो गलत तरिकाले यहाँबाट उत्खनन भएका कारणले अहिले खोला पर पुगिसक्यो। कटान गरेर खोलाले म तपाईँलाई देखाउँदै गइरहेको छु। यो खोला जहाँ अहिले म उभिएको छु, म केही समय अगाडि जुन यसभन्दा अगाडिको स्थलगत रिपोर्टिङमा हुँदा यहाँ हिँडेका थियौँ हामी, खोला थिएन, तर्नुपर्ने अवस्था थिएन, तर गलत तरिकाले यहाँबाट नदीजन्य पदार्थ उत्खनन गरिएका कारणले, झिकिएका कारणले कटान गएर त्यहाँ भएको छ र तपाईँ नजिकै देख्न सक्नुहुन्छ। त्यहाँ बस्तीहरू पनि बनेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। अब कति नै टाढा छ र त्यो बस्ती। यसै गरी यो खोलाले कटान गर्दै जाने हो र अवैध तरिकाको यो सिलसिला कायम रहने हो भने त्यो बस्ती तुरुन्तै खतरामा छ र क्रमशः अन्य ठाउँहरू पनि खतरामा देखिन्छन् र अहिले त धेरै क्रसरहरू यहाँ सञ्चालन गरेको जानकारी हामीले पाएका छौँ। चिसाङ खोला केही व्यक्तिले व्यक्तिगत खोला बनाएका छन्। उनीहरूका क्रसर चल्छन्। सामान्य अवस्थामा उनीहरूले बगाएतिरै चिसाङ खोला बग्छ र अहिले खोलाको मध्यभागमा टापु बन्न लागेको छ भने दुई छेउ काट्दै नदी गाउँतर्फ चेपिएको छ। जुन पारेको भित्ता देख्नु हुँदैछ नि, त्यो यत्रो छ, एउटा ढुङ्गाले ठ्याक्कै जाली लाग्छ। हेर्नु यहाँको खोलाको प्रेस भन्नुहुन्छ नि, आधा आएर सानो देख्नु भएको छ होइन, ठुलो देख्नु भने ऊ पारे त्यो झार देख्नु हुँदैछ नि, त्यो खोलाले चढाएको झार हो। हेर्नु अब प्राविधिकको कुरा के छ भन्नुहुन्छ नि, उहाँलाई इस्टिमेट अनुसार गरिदिनुहुन्छ होइन, तर यहाँ चाहिँ कस्तो भने अन्डरग्राउन्ड गरेर भनेर जाली 1/3 को हाल्ने हो भने होइन, 3 स्टेप कम्तीमा हाल्ने भने व्यवस्था पनि राम्रो हुने हो। तर यो त सिँचाइले गर्यो, यसपालि लगेको हेर्नुहोस्, ऊ त्यहाँ लग्यो, ऊ तल लगाएछ, यो चालेको मात्रै हुँदो रहेछ कि, त्यो भएर खोलाले हामीलाई असर हो। 110 भन्छ होइन, उसको चाहिँ स्क्यापेटर छ होइन, उनीहरूले चाहिँ पर्सनल खोला खन्छ। यहाँनिर उनीहरूले मात्र खोला यो साइडमा खन्छ र ट्र्याकमा कुदाउनु खोज्छ, कोही अहिलेसम्म ट्र्याकमा कुदेको छैन खोला। यहाँ पुरै कटान भइसक्यो, यहाँको पुरै कटान भइसक्यो। उनीहरूले भन्छ कि खोला खन्नु नदिएर चाहिँ ट्र्याकमा नभएर चाहिँ यस्तोरी चाहिँ यो बाढी पसेको हो, तिमीहरूलाई ठिकै परो भन्छ होइन, त्यस्तो भन्छ। अब हाम्रो कुरा केही नै हुँदैन क्या यहाँनिर। दर्शक महानुभावहरू, लामो समय अगाडि हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेको विषयलाई लिएर हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसका विभिन्न आयामहरू थिए, त्यस कारणले यसलाई अत्यन्त विस्तृत रूपमा प्रस्तुत गर्नुपर्ने जरुरी थियो। एकातिर यो समस्या जो केही समयका लागि समाधान भए जस्तो भएको थियो, सम्बन्धित निकायले हेरे जस्तो गरेको थियो, तर हेरे जस्तो गरेर फेरि नहेर्न कति पनि बेर लागेनछ। अनि त्यसै गरी यसबीचमा आरोप लगाइदिएर, हल्ला फिजाइदिएर फाइदा लुट्नेहरूको पनि बिगबिगी रह्यो भने अभियान चलाएर जुन कुराको विरोध गरेर, जुन कुराले अप्ठ्यारो पर्यो भनेर अगाडि आएका मानिसहरूले पनि आफ्नो समस्या समाधान गरेको देखियो। अर्थात् आफ्नो भाग, आफ्नो हिस्सा, आफ्नो सेयर पाएर चुपचाप आफ्नो मुखमा तालचाल लगाएको हामीले स्पष्ट रूपमा यहाँहरू समक्ष देख्यौँ। र सबैभन्दा सजिलो एउटा अनियमितताको आरोप लगाइदिइसकेपछि मानिसहरूले सोच्न खोज्न समय खर्च गर्दैनन्। यो सबभन्दा सजिलो तरिका रहेछ। तर हामीले आफ्ना विरुद्ध लागेका जति पनि आरोपहरू छन् त्यसलाई आम दर्शकहरू समक्ष स्पष्ट रूपमा राख्दै आएका छौँ र यसलाई निरन्तरता प्रदान गर्नको निमित्त लामो समयपछि हामीले यसरी विस्तृत रूपमा यो रिपोर्ट मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। र अझै पनि यदि कोही व्यक्तिले यसलाई लिएर बार्गेनिङ गरेको अथवा गलत क्रियाकलाप गरेको रहेछ भने त्यसलाई प्रसारण गर्न यो टेलिभिजन, यो कार्यक्रम सदैव तयार छ। जस्तो ल्याउँछ जसले त्यस्तै जस्ताको तस्तै लाइभ प्रसारण गर्नको लागि हामी कटिबद्ध छौँ। बेला भएको छ एउटा ब्रेकपछि अन्य विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। प्रदेश नम्बर 1 को इटहरीबाट हामी प्रत्यक्ष रूपमा प्रस्तुत भइरहेका छौँ र न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामी प्रदेश नम्बर 1 को इटहरीबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। प्रदेशमा पुग्ने क्रमलाई हामीले सुरुवात गरेको जानकारी आदरणीय दर्शक महानुभावहरूलाई प्रस्तुत गरेका छौँ र विशेष गरेर हामी जहाँ पुग्छौँ त्यहाँका विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने र देशैभरिका विषयलाई समेत आवश्यक पर्दा जोड्दै जाने उद्देश्य लिएर हामी घर दैलोमा पुग्दैछौँ र हामी भएका ठाउँमा पनि धेरै दर्शक महानुभावहरू आफ्नो गुनासो लिएर आउन लाग्नु भएको छ र तिनलाई सम्बोधन गर्दै सम्बन्धित निकायलाई जानकारी गराउने प्रयास हामीले गरिरहेका छौँ र त्यसैको निरन्तरता अब आजको कार्यक्रमको विषयतर्फ लिएर जान चाहन्छु। अर्को रिपोर्टतर्फ यहाँहरूलाई कोरोना महामारीका कारण हामीले पहिले नै जसरी कार्यालयमै बोलाएर गुनासो सुनेर रिपोर्टिङ गर्ने अवस्था नभएपछि सुरु भएको घर दैलोमा सीधा कुरा टिमले बिहिबार मोरङ सुनसरी क्षेत्रका दर्शकहरूको गुनासो
सुनेको छ। यहाँ अधिकांशको पीडा ठगी नै भएको हामीले पाएका छौँ। विभिन्न बाहनामा लाखौँ उठाएर बन्दकी राखेको जग्गा समेत बैंकले लिलाम गरेपछि पीडित हुनेको सङ्ख्या ठुलो रहेछ। यति मात्र होइन, वैदेशिक रोजगारी, म्यान पावर, सहकारीले ठगेका समेत गुनासाहरू थुप्रै आएका छन्। वृद्ध भत्ता जम्मा गरेको पैसा सहकारीले त्यो पैसा खाइदियो भन्दै आउने आमा, म्यान पावरले पैसा खाइदियो भन्दै आउने व्यक्ति र ती व्यक्तिहरूका विषयमा भने हामीले टेलिफोन संवाद गरेरै समस्या समाधान गर्ने प्रयास समेत गरेका छौँ। हामीलाई गुनासो सुनाउनु आउनुभएका केही प्रतिनिधि विषयहरू समेटेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। बेलबारी 11 लक्ष्मी मार्गकी वृद्ध गङ्गामाया बस्नेतले आफ्नो वृद्ध भत्ता बापत आएको रकम स्थानीय उद्यम कृषि सहकारी संस्थामा छोराको नामबाट बचत गर्ने गरेकी थिइन्। तर 3 वर्षपछि बचत रकम निकाल्न खोज्दा सहकारीले नदिएको गुनासो गर्दै हाम्रो सम्पर्कमा आइन्। यो संस्थाका हामी जम्मा मान्छे चाहिँ 300 जना छौँ। त्यो 300 पैसा बोल्न सक्नेको चाहिँ त्यसले पैसा दिएछ होइन। हामीले त अब थाहा पनि पाउन, हामी निम्न वर्गका तल्ला तहका मान्छे, हामी बोल्न पनि नसक्ने, मान्छेको अगाडि जान पनि नसक्ने, त्यस्ता मान्छेको चाहिँ खाइदियो, दिएन। तपाईँको वृद्ध भत्ताबाट जम्मा गरेको पैसा जम्मा गरेको पैसा कति पैसा भयो? 25,000 24,000 न 25,000 रुपियाँ हो। यही तपाईँले जम्मा गर्नुभएको? जम्मा गरेको। अनि त्यो सहकारी कहाँ छ त अहिले? छैन, छोडो त्यस लगत्तै हामीले त्यस संस्थाका कोषाध्यक्ष भूपाल कार्कीलाई तत्काल सम्पर्क गऱ्यौँ र उनले प्रक्रिया पुर्याएर केही दिनमै रकम उपलब्ध गराउने बताए। म बुढी आमालाई तपाईँकोमा कहिले पठाइदिउँ ल भन्नुहोस्? अहिले पठाइदिनु हुन्छ? तपाईँका पठाइदिन्छु, उहाँलाई दिएर पठाइदिनुहोस् है। दिएको छैन भने त्यो निवेदन तपाईँले लेख्नुहोस्, तपाईँले हातले लेखिदिनुहोस् बुढी आमाको लागि, उहाँले हस्ताक्षर गर्नुहुन्छ, तपाईँले प्रक्रिया मिलाउनुहोस्। मेरो हो बाबु, मेरो हो। छोरालाई दिएर जम्मा गरेको मैले, छोराले दिएको, छोरालाई मैले दिएँ, छोराले जम्मा गरेको हो त्यहाँ ब्याङ्कमा। ल छोराले पठाउनुहुन्छ, तपाईँले यो समस्या तुरुन्त समाधान गरिदिनुहोस् है। त्यस्तै झापा वृद्धमोडका भरतबाबु पर्साईले दुवै पठाइदिने भन्दै 2 लाख खाइदिएको गुनासो लिएर राकेश गिरीको परिवारका सदस्य हाम्रो सम्पर्कमा आए। तत्कालै पर्साईले सम्पर्क गरेर रकमबारे जानकारी लिएपछि उनले 1 हप्तामा पैसा फिर्ता गरिदिने बताए। म बजार पनि पछाडि हप्तादिनसम्म म प्रयत्न गर्न निस्किन्छु, त्यस पछाडि उहाँको टिचरको ल हुन्छ फर्दर गरिदिनु। तपाईँले यो भन्नुभएको छ, यो कुरालाई हामीले रेकर्ड गरेका छौँ है। तपाईँले हप्ता दिन भन्नुभएको छ। ए हजुर हजुर हजुर, होइन हप्ता दिनभित्र म चेक दिन्छु, मेरो पनि अब बिग्रेकै छ। मोरङका एक व्यक्तिले आफूलाई ठगेको भन्दै हामी बसेकै ठाउँमा पीडितहरूको भिड लागेको छ। बेलबारी 1 का घनश्याम श्रेष्ठबाट ठगिएका मोरङ र सुनसरीका 228 जना पीडित हाम्रो सम्पर्कमा आएका हुन्। स्थानीय ओम कृष्ण ज्वेलर्सका सञ्चालक समेत रहेका श्रेष्ठले विभिन्न व्यक्तिबाट विभिन्न बहानामा रकम लिएर भागेको पीडितहरूको गुनासो छ। मेरो विष्णु गुरुङ। कति पैसा तपाईको? मेरो 10 लाख छ। मेरो मातृका प्रसाद पराजुली। कति पैसा? मेरो 20 लाख छ। मेरो इन्द्र नारायण श्रेष्ठ 13 लाख। मेरो दीपक अधिकारी, मेरो चाहिँ 10 लाख। म गीता लिम्बू, मेरो चाहिँ घर जग्गा नै अब जफत भनौँ, जफत भयो। मेरो नाम रमेश सिंह, मेरो 25 लाख रुपैयाँ छ। हजुर मेरो कृष्ण अधिकार पैसा 16 लाख। मेरो लघुराम तामाङ हो, मेरो पैसा खाइदिएको छ घनश्याम 6 लाख छ। तर घनश्यामले हाम्रो भनौँ न अब लेनदेनमा अब पैसा दिँदाखेरि हाम्रो 8 लाख छ। मेरो नाम प्रभात सुनि, बेलबारी मेरो पनि घर हो। म उसँग व्यापार गर्दै थिएँ होइन, मेरो पनि सुन चाँदीको पसल हो। अनि मेरो 15 लाख रुपियाँ छ। मेरो चाहिँ प्रेम श्रेष्ठ हो, मेरो चाहिँ 6 लाख रुपियाँ। मैले घर निर्माणको लागि चाहिँ मैले जम्मा गरेको थिएँ, उहाँले सामानै दिनु भएन। पीडितहरूका अनुसार रकम दिएर घर जग्गा धौटी भन्दै राजीनामा पास गराएको र सोही जग्गा बैंकमा राखी ऋण समेत लिएको पाइएको छ। र श्रेष्ठले बैंकबाट लिएको ऋण नतिरेपछि बैंकले घर जग्गा लिलाम गर्ने सूचना जारी गरेपछि पीडितहरू अहिले सडकमा पुग्ने अवस्था आएको छ। पुलिसले हेर्दैन नि। मैले त आजभन्दा 2-2.5 वर्ष अगाडि नै निवेदन हालेको थिएँ बेलबारी थानामा, यो तपाईँहरूको लेनदेन केस हो, हामीले त हेर्नु मिल्दैन भन्छ। अनि त्यसले गर्दाखेरि अब हामी जाने कहाँ? साधारण जनताले अब जाने ठाउँ पैसा पनि त चाहियो, धेरै पैसा पनि गति गर्दा पनि अब पैसै हुँदैन, अनि कहाँबाट गर्ने हामी? अब त्यसै त अब गर्ने पैसाहरू खाइदिन्छ।
एकचोटि नगरपालिका घेराउ पनि हामी गरिसकेको छु, थाना पनि घेराउ गरेको छु, रातिभरि बसेर उसको रङ पनि रुँगेको छु। उसको बुढी भाग्नु आँटेको थियो अनि हामी 4 दिन 5 दिन चाहिँ बसेर राति रुँगेको हामी। पैसा मात्रै होइन सर, घर जग्गा यस्तो कुनै समस्या परेर धितो राख्दामा, धितो फिर्काउँदा पैसा दिँदामा उसले जग्गा नदिएको ब्याङ्कमा राखेर लिलामकोमा निकालेको सर। हजुर, उसले 6-7 लाख रुपियाँ होइन ऋण लिएको उसँग, फिर्तीबासमा ऋण लिएको। फिर्तीबासमा ऋण लिँदाखेरि टाइममा उकास्छु भन्दाखेरि उसले ब्याङ्कमा दिइसकेको कागज छ। त्यस्तै खोटाङको दिक्तिल्ला साकेला गाउँपालिका जन्य साप्सु खोलाको पुल निर्माणमा खटिएका मजदुरले 3 महिनाको ज्याला नपाएको गुनासो गरेका छन्। भीमप्रसाद बास्तुराले आफूसहित 4 जना गरेर 5,92,000 निर्माण कम्पनी दोभान कन्स्ट्रक्सनले नदिएको बताए। मङ्सिर 21बाट फागुन 21सम्मको हाम्रो पैसा बाँकी छ सर। 5,92,000 हाम्रो बाँकी छ। कतिजना? हामी 4 जनाको पैसा। 4 जनाको पैसा। तपाईले के काम गर्नुभएको पैसा हो यो? त तपाईको फाउन्डेसनबाट हामीले नै ह्यान्डओभर गरेको पुल, आरसीसी पुल बनाएको। हजुर, पुल बनाएको। अहिले के भन्छ पैसाले? पैसा त हजुरको त्यहाँ ठेकेदारलाई मैले सङ्गठनमा पनि लगेँ, पेरिस डाँडामा पनि। अनि तपाईको अब पुरानो ठेकेदारले पनि मन्जुरी गर्यो कि उहाँहरूले काम गरेको उहाँहरूले पेमेन्ट पाउनुपर्छ भनेर श्याम पोखरेलले पनि भन्यो। त्यस्तै इटहरी बीच सुनसरीकी तीर्थकुमारी गिरीले किता नम्बर 411 रहेको आफ्नो जग्गा भोगचरण गर्न नपाएको गुनासो गरिन्। स्थानीय सिजन गुरुङले दादागिरी शैलीमा आफूहरूलाई उक्त स्थानमा घर नै बनाउन नदिएको उनको गुनासो छ। 68 सालदेखि चाहिँ मेरो त्यो सिजन गुरुङले मेरो जग्गा छ यहाँ, मेरो जग्गा तैँले किन मेरो जग्गा मलाई नसोधिकन यहाँ भाडामा दिस् भनेर, अनि मलाई भाडा 2,000 को दरले, एउटा कोठाको 2,000 को दरले दिँदै थियो। पहिले फर्निचरमा दिइरहेको थिएँ, फर्निचरले चाबी लायो अनि उनीहरूको खुसीले त्यो दोकान गर्न थाल्यो। उसको सिजनकै आफ्नो मान्छेहरूको कसलाई लायो। त्यो अनि जग्गा चाहिँ तपाईँको? मेरो जग्गा 411 किता नम्बरी जग्गा 39 सालमा लिएको। उसले चाहिँ त्यो जग्गा के गराएको छ त्यसमा? उसले त्यो बाटोको जग्गा, अगाडिको बाटो कालोपत्र भएको मैले 60 फुटको पैसा तिरेँ। त्यतिखेर मैले इटरीको घडेरी मेरो हिँडो त्यो 39 त्यो बाटोको कालोपत्र 60 फुट तिरेर पर्छ भनेर। त्यस्तै 20 वर्षदेखि सामाजिक परिचालिकाको रूपमा काम गरेका महिलाहरू आफूलाई समायोजन नगरिदिँदा समस्या भएको भन्दै गुनासो लिएर आए। सङ्घ, प्रदेश र स्थानीय तहको व्यवस्थाका कारण लामो समय सेवा गरेका प्रदेश नम्बर 1 का झन्डै 75 जना महिला सामाजिक परिचालक सेवा सुविधा विहीन हुनका साथै बेरोजगार भएका छन्। यहाँको सामाजिक विकास मन्त्रालयमा पनि हामी एकपल्ट गएर हामीले विज्ञप्ति पेश गऱ्यौँ होइन। हामी नै सबैजना मोरङभरिको जम्मा भएर हामीले गरेको। उहाँले त्यसो भन्नुहुन्छ, यहाँबाट केही लाग्ला जस्तो छैन। हामीले अब पहिला शाखा, यहाँ महिला विकास शाखा हुँदाखेरि अधिकृत हुनुहुन्थ्यो, उहाँसँग पनि समस्या राख्दाखेरि यहाँ गर्दा केही हुँदैन, तपाईँहरूले स्थानीय गाउँपालिका, पालिकामा, नगरपालिकामा आफ्नो पर्फर्मेन्स देखाउनुपर्छ अनि उहाँहरूलाई मन पर्यो भने राख्नुहुन्छ। त्यो आधारमा हामीले जागिर खाएको त होइन नि। अहिले आएर हाम्रो जीवनमाथि नै खेलवाड गरे। त्यस्तै सुन्दर हरैसाचार मोरङका रजना घिमिरे आफ्नो श्रीमान कम्बोडियामा अल्पत्र परेको गुनासो लिएर आइन्। उनले 5,50,000 रुपियाँ तिरेर वैदेशिक रोजगारीमा गएका श्रीबहादुर खड्का विगत 16 दिनदेखि काम विहीन भएका छन्। यो 80 जना दलालीहरूले मिलेर मान्छे फसा छ उहाँ। अनि तपाईँको श्रम कार्यालयले दिएको? हजुर। यी मान्छेहरू चाहिँ यो लैजाने मान्छेहरू? हजुर, यिनीहरू लाने पठाउने मान्छेहरू। मैले यहाँ थानामा पनि हामीले सबै मिलेर दियौँ। इटरी 5 की मनसुमा आफ्नो नागरिकता नपाएको गुनासो गर्छिन्। सानैमा बाबुआमा बितेपछि नागरिकता समयमा नबनेको उनको भनाइ छ र अहिले उनले सीमानको नामबाट समेत नागरिकता पाएकी छैनन्। अफिसमा जाँदाखेरि पनि के अरे बाउको नागरिकता चाहिन्छ कि आफ्नो दाजुभाइ चाहिन्छ भनेर भन्ने कुरा सबै कागजहरू बनाएको कि बनाएर पनि त्यही एउटा नागरिकता चाहिँ निक्लिन सकेन, त्यति हो। अरू कुरा चाहिँ त्यस्तै हो। इटरीमा खास गरी विभिन्न कारणले ठगिएको गुनासो लिएर आउनुको संख्या बढी थियो। दर्शक महानुभावहरू, प्रदेश 1 का विभिन्न स्थानबाट मानिसहरूले विभिन्न किसिमका गुनासो गरेका छन् र ती गुनासोहरू दैनिक जनजीवनसँग सम्बन्धित विषयहरूमा छन्। धेरै मानिसहरू ठगिएको विषयहरू छ, धेरै मानिस विशेष गरेर घर जग्गाको कारोबारमा ठगिएका विषयहरू छन्। यी सम्पूर्ण विषय अनि यसका सम्भावना, प्रदेश 1 को योजनादेखि लिएर विभिन्न विषयमा कुराकानी गर्नको निमित्त यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, अब हामी प्रदेश 1 बाट 3वटा कार्यक्रम सञ्चालन गर्यौं। आम जनगुनासो के रहेछ, यहाँका मानिसहरूको समस्या के रहेछ मात्र होइन, यहाँको सम्भावनाहरू पनि के रहेछन् भन्ने विषयमा हामीले 3वटा कार्यक्रम सञ्चालन गर्यौं। आज त्यसको अन्तिम एपिसोड र आज मुख्यमन्त्रीज्यूसँग केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला यो जनगुनासोहरूलाई, आम मान्छेका गुनासोहरूलाई सुन्ने संयन्त्र मुख्यमन्त्री कार्यालयको अथवा अन्य भनौँ न यसका अन्य प्रदेशका अन्य मन्त्रीज्यूहरूको कार्यालयको संयन्त्र छ कि छैन, छ भने कस्तो छ, के छ तपाईँहरूको संयन्त्र, अलिकति आम दर्शकहरूका लागि जानकारी पाउन मुख्यमन्त्रीज्यू। सबभन्दा पहिला धन्यवाद छ तपाईँलाई। होइन, महत्त्वपूर्ण एउटा अभियान एउटा सुरु गर्नुभएको रहेछ, खास गरी जनताका सरकारलाई लिएर जुन प्रकारले हामीलाई प्रत्यक्ष रूपमा जोड्ने काम गर्नुभयो, यो असाध्यै राम्रो तपाईँले चाहिँ सुरुवात गर्नुभयो। त्यसको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँले जे क्वेसन गर्नुभयो र तलबाट जनस्तरबाट उठेका कुराहरूलाई तपाईँले जोड्न खोज्नुभयो। हामीले सुरुबाटै जनतासँग मुख्यमन्त्री कार्यक्रम हामीले चाहिँ रेगुलर बिचमा कुनै एपिसोड मतलब चाहिँ ज्ञात छैन, त्यसलाई हामीले ज्ञात गरेका छैनौँ। प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट, प्रत्यक्ष मतलब चाहिँ टेलिभिजनको माध्यमबाट, अन्य माध्यमबाट चाहिँ प्रदेश सरकारसँग सबै प्रकारका गुनासाहरू, आलोचनाहरू, जिज्ञासा राख्ने हामीले प्रबन्धहरू हामीले गरेका छौँ। र नियमित रूपमा मैले 15-15 दिनमा त्यो कार्यक्रम मैले आफैले नै प्रत्यक्ष रूपमा मैले सरकारको चाहिँ प्रमुख हैसियतबाट त्यहाँ उपस्थित भएर सबै जिज्ञासाहरूको, चासोहरूको मैले चाहिँ समाधान गर्ने, सम्बोधन गर्ने कामहरू मैले गरिराखेको छु। र अन्य हिसाबले पनि हामीले चाहिँ एउटा डेस्कहरू हामीले चाहिँ खडा गरेका छौँ। त्यसका माध्यमबाट पनि हामीले त्यसका जिज्ञासाहरूलाई हामीले चाहिँ कलेक्सन हामीले गरिराखेका छौँ। त्यसो भए यसको अलिकति जानकारीहरू तलसम्म सबै ठाउँ नपुगेको हुनसक्छ, तर हामीले त्यो प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ। त्यसमा हामीले कुनै ग्यापहरू हामीले राखेका छैनौँ। हजुर, अब हामीले सम्भावनाको पनि कुराकानी गऱ्यौँ, तर पछिल्लो समय यो कोभिड-19 को महामारी र यसले उत्पन्न गरेको समस्याले गर्दा यहाँका उद्योगी व्यापारी व्यवसायीहरू, साना उद्योगहरू गर्ने अथवा साना पसलदेखि लिएर सानो व्यवसाय गर्ने मानिसहरूदेखि लिएर सबैको गुनासो छ। पर्यटनको स्थिति अत्यन्त भयावह छ। त्यसै गरी भनौँ न विशेष होटल व्यवसायीहरूको कुराकानी गरौँ अथवा इलाममा हामी जाँदाखेरि त्यहाँका चिया किसानदेखि लिएर अलैँची किसान विभिन्न मानिसहरू छन्। यो विशेष गरेर यो विशेष परिस्थितिलाई लिएर प्रदेश सरकारले केही राहत प्याकेज दिन्छ कि अथवा बैंक तथा वित्तीय संस्थाहरूसँग सहकार्य गरिदिएर हाम्रो लायबिलिटीलाई घटाउनको निमित्त सफ्ट लोनहरूका लागि पहल गरिदिन्छ कि भनेर थुप्रो मान्छेहरू अत्यन्त आशावादी भएर बसिरहेका छन्। मुख्यमन्त्रीज्यू एकदमै धेरै आशा गरिरहेका छन् कि हाम्रो प्रदेश सरकारले हामीलाई केही न केही यो महामारीको बेलामा थलिएको व्यापार व्यवसाय उचाल्नलाई, माथि उठाउनका लागि केही न केही गर्छ कि भन्ने आशा उहाँहरूको छ। के छ त्यस्तो कुनै योजना हुनेवाला छ? त्यस्तो केही तयारी गर्दैछ प्रदेश सरकार? हजुर, एकदमै अब हाम्रो देश नेपाल नै असाध्य नै मतलब चाहिँ प्रचुर सम्भावनाहरूको जगमा चाहिँ अब उभिएको छ। हामीले चाहिँ संविधान नेपाल र शिक्षा नेपालीको राष्ट्रिय आकांक्षा हामीले तय गरेका छौँ र हामीले चाहिँ एउटा स्थिर एउटा बलियो सरकार चाहिँ देशमा निर्माण गरेर हामी त्यो यात्रामा हामी उभिरहेका छौँ। अब यही बिचमा चाहिँ जस्तो हाम्रो अब प्रदेशको कुरा गर्नु पर्दाखेरि 1 नम्बर प्रदेश असाध्य नै सम्भावना र स्रोतहरूको चाहिँ जगमा खानीमा चाहिँ उभिएको प्रदेश छ। खास गरेर चाहिँ हिमाल पहाड तराईले जोडिएको प्रदेश छ। हामीसँग सगरमाथा संसारको सबभन्दा अग्लो हिमाल छ। नेपालको सबभन्दा चाहिँ होचो भाग केजना कबल हामीसँग छ। अरुण उपत्यका संसारकै होचो उपत्यका पनि हामीसँग छ। अब चियाको राजधानी प्रदेश नम्बर 1 नै हो। यो हिसाबले चाहिँ राजधानीको हिसाबले भन्यो भने चाहिँ तपाईँको चाहिँ अलैँचीको पनि राजधानी प्रदेश नम्बर 1, रुद्राक्षको पनि राजधानी प्रदेश नम्बर 1। अब खोला नाला नदी आदि इत्यादि प्राकृतिक सौन्दर्यताको हिसाबले झरनाहरूको तालतलैयाहरूको हिसाबले भन्दा पनि असाध्यै नै प्रचुर एउटा सम्मानको जगमा हाम्रो प्रदेश चाहिँ उभिएको छ र हामीले स्वच्छ सुखी र समृद्ध प्रदेशको हामीले आकांक्षा चाहिँ हामीले चाहिँ तय गरेका छौँ। अब यो हिसाबमा हामीले चाहिँ आवधिक योजना तर्जुमा गरेर योजना तर्जुमाको बजेट चाहिँ तय गर्ने कुराको एउटा विद्यासन तर्जुमा गरेर हामीले अगाडि बढ्दै गर्दाखेरि अचानक चाहिँ अब विश्वव्यापी रूपमा
कोरोना भाइरस जस्तो एउटा डरलाग्दो महामारी चाहिँ फैलिएर यसले हामी अहिले चाहिँ प्रभावित बनेका छौँ र सम्पूर्ण क्षेत्र यहाँले जुन क्षेत्रहरूको कुरा गर्नुभयो यी सम्पूर्ण क्षेत्रहरू चाहिँ कोभिड-19ले चाहिँ प्रभावित गरेको छ। यसका बारेमा हामी असाध्यै नै गम्भीर छौँ। हामी चाहिँ छलफलहरू गरिरहेका छौँ कसरी हामीले सरकारको तहबाट सम्पूर्ण रूपमा हामीले जिम्मा लिन नसके तापनि हामीले चाहिँ न्यूनतम राहतहरू प्याकेजहरू हामीले के घोषणा गर्न सक्छौँ। जस्तो हामीले पहिलो चाहिँ चरणमा यस प्रदेशमा हामीले कृषि क्षेत्रमा किसानहरूको चाहिँ लागि हामीले एउटा प्याकेज हामीले चाहिँ घोषणा गर्यौँ र त्यो अहिले चाहिँ कार्यान्वयनमा चाहिँ गइसकेको छ। त्यसपछि अब साना उद्योगहरू यी विभिन्न चाहिँ अब क्षेत्रका चाहिँ अब सेक्टरहरूलाई सम्बोधन गर्नको निम्ति हामी सम्बन्धित पक्षहरूसँग पनि हामी छलफल गरिरहेका छौँ र त्यही क्षेत्रलाई हामीले चाहिँ सम्बोधन गर्छौँ। केही कुराहरू हामीले बजेट वक्तव्यको माध्यमबाट नीति र हाम्रो कार्यान्वयनको चाहिँ माध्यमबाट पनि हामीले केही सम्बोधन गर्ने कामहरू हामीले गरेका छौँ र अब कार्यान्वयनमा जाँदाखेरि र अब कसरी चाहिँ फ्याक्टमा हामीले कति हामीले के सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सम्बन्धित स्टेक होल्डरहरूसँग चाहिँ समन्वय गरेर कन्सल्टेसन गरेर परामर्श गरेर चाहिँ हामी ती क्षेत्रमा हामी सम्बोधन गर्न चाहन्छौँ। किनभने अब कोभिड-19ले प्रत्यक्ष प्रभावहरू एउटा अवधिसम्म लकडाउनमा पुरै बस्न पर्यो तर अब लकडाउनमा मात्रै बसेर हाम्रो सम्पूर्ण चाहिँ समस्याको यो महामारीको चाहिँ रोकथाम र नियन्त्रण चाहिँ लकडाउन मात्रै एउटा उपाय होइन भन्ने कुरा चाहिँ अब सबैले हामीले चाहिँ बुझेको अवस्थामा बिस्तारै अब ठुलो एउटा परिस्थिति निर्माण गरेर आवश्यक सावधानी अपनाएर आवश्यक अनुशासनहरू चाहिँ पालना गर्दै सबै क्षेत्रलाई हामीले चाहिँ खुकुलो बनाउँदै सबै गतिविधिहरूले क्रियाकलापलाई हामीले सञ्चालन गर्ने अवस्थामा हामी गइसकेका छौँ। त्यसो हुँदाखेरि यहाँले जुन चिया चाहिँ क्षेत्रको कुरा गर्नुभयो, विभिन्न उद्योग क्षेत्रको कुरा गर्नुभयो, अरू चाहिँ सेक्टरहरूको कुरा गर्नुभयो, यो क्षेत्रलाई सम्बोधन गर्ने बारेमा चाहिँ यो प्रदेश संवेदनशील छ, गम्भीर छ र हामी सम्बन्धित पक्षहरूसँग चाहिँ आवश्यक परामर्श गरेर हामी ठिक ढङ्गले चाहिँ सम्बोधन गर्ने काम चाहिँ यो प्रदेश सरकारले गर्छ। त्यसको तयारी हामीसँग। तर यो तयारी तपाईँले गरिरहँदा यस्तो नहोस् कि त्यो ढिला भइदिएर मानिसहरूको व्यवसाय नै धराशायी हुने अवस्थासम्म नपुगोस् भन्ने कुरामा म यहाँको गम्भीर ध्यान आकर्षण पनि गराउँछु। र म अन्त्यमा अब एउटा जोसिलो युवक मुख्यमन्त्री पाएको छ प्रदेश एकले, जहाँ सम्भावनाहरूको खानी छ। तपाईँले अघि नै त्यसको फेरिस्त बताइसक्नु भएको छ। तपाईँले पाउनु भएको यो अवसरलाई तपाईँको कार्यकाल सकिएर तपाईँ अफिसबाट निस्किँदा फेरि निर्वाचित भएर आउनु भएछ भने त्यो अर्को कुरा भइहाल्यो। यो कार्यकालमा अन्तिम दिन निस्किँदाखेरि छाती ठुलो पारेर एक नम्बर प्रदेशको मुख्यमन्त्री भएर मैले 5 वर्षमा यस्ता यस्ता चिज गरेँ भनेर छाती चौडा पारेर शिर ठाडो पारेर कार्यालयबाट निस्किन सक्नुहुन्छ? म 100% त्यो मामिलामा सचेत छु रविजी। मैले जति गर्न सक्छु राम्रो गर्छु, मैले नराम्रो गर्दैन। मेरो दिमागमा नराम्रो भन्ने चिज छैन, कुनै पनि गलत मेरो कुनै पनि मलाई सिकेको छेउ कुनामा छैन। मैले किनभने एउटा लामो समयदेखि सानो एउटा युवा उमेरदेखि म राजनीतिबाट उसमा छु। राजनीतिमा धेरै खालका प्रोग्रामहरू छन्, तपाईँहरूले त्यो अध्ययन गरिराख्नु भएको छ, खोजहरू पत्ता लगाइरहनु भएको छ। तर म यस्तो पात्र हो, म कहीँ कुरा नचुकिकन, काहीँ कतै पनि नझुकिकन, काहीँ कतै मतलब चाहिँ नेट खराब नगरिकन एउटा जनताको निम्ति देशको निम्ति सम्पूर्ण आफ्नो जीवन समर्पित गरेर म यो ठाउँमा दिएको मान्छे। त्यसो हुँदा यो मैले प्राप्त गरेको अवसर हिस्टोरिकल्ली पनि पहिलो एउटा चिफ मिनिस्टर म बनेको छु हिस्ट्रीमा। मैले यो अवसरलाई देश प्रदेशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा मैले सक्दो मेरो सम्पूर्ण समय चाहिँ मैले राम्रो गर्ने कुरामा चाहिँ मेरो समय खर्च हुन्छ र म त्यो इतिहासमा रचना गर्छु। त्यही हिसाबले मैले यस प्रदेशको विकासको निम्ति, समृद्धिको निम्ति आवश्यक योजना तर्जुमा गर्ने कुरादेखि लिएर योजना बजेटहरूलाई कसरी एउटा सिस्टममा चाहिँ तयार गर्ने कुरादेखि लिएर हरेक वार्षिक कार्यक्रमले काम गर्ने कुरामा चाहिँ एउटा नवीन क्यालेन्डर, केन्द्रीय क्यालेन्डर पुरानो क्यालेन्डर होइन। जस्तो त्यो क्यालेन्डर भनेको चाहिँ हरेक आर्थिक वर्ष बजेट आउँछ, नयाँ आर्थिक वर्ष सुरु हुन्छ। पहिलो चौमासिक त्यसै सकिन्छ, दोस्रो चौमासिक त्यसै सकिन्छ, तेस्रो चौमासिकमा पुगेर जेठ असारमा सम्पूर्ण बजेट खर्च गरेर प्रगतिमा, रिपोर्टमा, प्रतिवेदनमा चाहिँ अङ्क राम्रो देखाएर चाहिँ
मतलब हामीले चाहिँ बजेट खर्च गर्यो भन्ने खालको परम्परालाई तोड्ने हिसाबबाट मैले चाहिँ एक्सन प्लान त्यसै प्रकारले बनाइराखेको छु। त्यसै प्रकारले मैले 1.15 भित्रमा सम्पूर्ण बजेट खर्च गर्ने खालको कार्यक्रम बनाइरहेको छु। यद्यपि मैले यसो भनिरहँदाखेरि क्वेसन गर्न सक्ने ठाउँ छ, किनभने यो गएको मतलब आर्थिक वर्षमा मैले त्यो क्यालेन्डर बनाउँदै पनि मलाई यो कोभिड-19 को कारणले गर्दाखेरि त्यो क्यालेन्डरलाई प्रभावित पारेर मैले यो प्रदेश सरकारले चाहिँ पुगेर केही बजेटहरू खर्च गरेर बाध्यकारी स्थिति निर्माण भयो। आगामी आर्थिक वर्षमा र आगामी बाँकी समयभित्रमा चाहिँ एउटा नवीन एउटा क्यालेन्डर तय गरेर एक्लै खालको एउटा विधिमा एउटा चाहिँ प्रणालीमा एउटा सिस्टममा चाहिँ योजनाहरू तर्जुमा गर्ने भने त्यो गरेको छु मैले। जस्तो अहिले यहाँले बुझ्न सक्नुहुन्छ कि हामीले चाहिँ एउटा सिस्टममा जस्तो सडक आयोजनाहरूलाई बहुवर्षीय आयोजनाहरूलाई मुख्यमन्त्री सडक चाहिँ अब ग्रामीण सडकहरूलाई अन्य योजना आयोजनालाई पनि एउटा सिस्टममा एउटा विधिमा एउटा मापदण्डमा त्यो पनि हिमाल तराईमा तपाईँले 1000 रुपियाँमा तपाईँले एउटा मतलब चाहिँ सिमेन्टको चाहिँ तपाईँले बोरा पाउनुहुन्छ भने त्यो त्यही सिमेन्ट तपाईँले चाहिँ उहाँ सोलुखम्बुको लुक्लामा पुग्नुभयो त्यसलाई 10,000 त्यसको चाहिँ मूल्य पर्छ। त्यो हिसाबले हामीले चाहिँ बजेटको योजनाको तर्जुमा गर्दा पनि बजेटको अङ्कहरूलाई पनि योजनाको केही अङ्कहरूलाई पनि त्यसरी मिलाएका छौँ र सन्तुलित ढङ्गले समानुपातिक ढङ्गबाट चाहिँ हामीले एउटा सिस्टममा चाहिँ यो प्रदेशमा चाहिँ हामीले कामहरू गरिरहेका छौँ। त्यसो हुँदा मैले आफैले गौरव गर्न सक्ने र सबैले शेरगन्ज मुख्यमन्त्रीले आफ्नो पालामा राम्रो कामहरू गर्यो, राम्रो कामहरूको सुरुवात गर्यो भन्ने कुरा चाहिँ म एकदमै कन्फिडेन्टली भन्न सक्छु कि त्यो म हस् यो कुरालाई हामीले रेकर्ड गरेका छौँ। यो कुरालाई हामीले रेकर्ड गरेका छौँ र तपाईँलाई यो हेका रहन्छ पक्कै पनि थाहा छ। आम दर्शक महानुभावले हेर्नुभएको छ। तपाईँको यो प्रतिबद्धताको साक्षी लाखौँ दर्शकहरू हुनुहुन्छ जो तपाईँलाई भोट दिएर एउटा विकट ठाउँबाट आएको एक व्यक्तिलाई विश्वास गरेर भोट दिएर तपाईँलाई त्यहाँ पुर्याउनु भएको छ। उहाँहरू सबैलाई साक्षी राखेर तपाईँसँग आज तपाईँकै प्रदेशमा यो कुराकानी गर्यो। म समय र जानकारीको लागि मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले भने जस्तै आफ्नो कार्यकाल बन्न सकोस् शुभकामना पनि अभिव्यक्त गर्छु र बिदा चाहन्छु। धेरै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू, धेरै धेरै धन्यवाद। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईसँग हामीले कुराकानी गऱ्यौँ दर्शक महानुभावहरू विभिन्न विषयमा र भावी योजनाहरूको बारेमा पनि उहाँले बताउनु भयो। प्रदेश एकबाट प्रसारण गरिने यो आजको अन्तिम एपिसोड हो। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। जिन्दगी सोचे जस्तो हुँदैन यदि हुन्थ्यो भने सुनसरीको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 को डम्फु चोकका लक्ष्मण तामाङ पनि अहिले स्वस्थ स्फूर्त आफ्ना 4 सन्तानसँग रमाइरहेका हुन्थे। तर अफसोस जन्मिँदा सामान्य अवस्थामा जन्मिएका 7-8 वर्षसम्म त विद्यालय नै जाने उनका 2 छोरी र 2 छोरा अहिले देख्न, बोल्न, सुन्न, हिँडडुल गर्न नसक्ने भएर थला परेका छन्। रोग के हो भन्ने कुरा नै पहिचान नभएपछि अपाङ्गता भएका 3 सन्तान कुरेर बसिरहेका लक्ष्मण र उनकी श्रीमती मनमाया तामाङलाई भेट्दा जीवनमा हामीले त्यस्तो पनि सहनु भोग्नु पर्दो रहेछ भन्ने कुरा फेरि एकपटक झस्काएको छ। 3 जना सन्तानको अवस्था उठ्न चल्न नसक्ने छ। 1 जनाको बोल्ने अवस्थासम्म छ। बोल्न सक्दैनन्। खाना आफै खुवाउनदेखि लिएर शौचालय गराउने सम्मको जिम्मा बाबुआमाकै हो। कान्छा छोरामा समेत बिस्तार अन्य सन्तानहरूमा जस्तै समस्याका लक्षणहरू देखिँदै जान थालेपछि तामाङ परिवार झन पीडा सहन बाध्य भएको छ। उनीहरूको घरमै पुगेर तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि एउटा कुरा थप्न चाहन्छु म आदरणीय दर्शक महानुभावहरू। बाबुआमा सबैका लागि भगवान हुन्। हरेक मानिसले आफूलाई जन्म दिने बाबुआमालाई भगवान नै मान्दछ। तर 4 जना सन्तानहरू 3 जना विशेष गरेर र 1 अर्का सन्तानलाई यसरी हुर्काउने र उनीहरूको पालन पोषण गर्ने यी बाबुआमालाई देखेर साँच्चै नै जसले यो कुरा भनेको हो त्यो सत्य चरितार्थ भएको महसुस भएको छ। बाबुआमा साँच्चै नै भगवान हुन् कि होइनन् भनेर कसैलाई शङ्का लागेमा यो रिपोर्ट देखाइदिनु होला र तामाङ परिवारलाई भेटाइदिनु होला। यो रिपोर्ट हेर्नुहोस्। उनीहरू सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 2 को डम्फुचोकका लक्ष्मण तामाङ र मनमाया तामाङका 4 सन्तान। उनीहरू न बोल्न सक्छन्, न हिँडुल गर्न सक्छन्, न बाबुआमाले भनेको कुरालाई सुनेर कुनै प्रतिक्रिया नै दिन्छन्।
तामाङ दम्पति दैनिक पटक पटक अशक्त छोराछोरीको दिशा पिसाब सोर्छन्। उनीहरूकै नजिकै बस्छन्, केही होला कि भनेर सधैँ सचेत रहन्छन्। यसबाहेक उनीहरूको अन्य कुनै दैनिकी नै छैन। उनीहरू यो घर छोडेर अर्को ठाउँ नगएको वर्षौँ भएको छ। सबै सन्तान ओछ्यानमै थलिएपछि उनीहरूलाई निको भइदियोस् भन्ने कामना बाहेक उनीहरूसँग अन्य कुनै आशा छैन, सपना छैन। उनी तामाङ दम्पतिकी जेठी छोरी अस्मिता तामाङ। उनका सबै शरीरका बाहिरी अङ्गहरू निष्क्रिय छन्। उनले आँखा देख्न सक्दिनन्। सामान्य हलचल गरे पनि उनका दुवै खुट्टा कुँचिएका छन्। उनले न कसैले बोलेको बुझ्छिन्, न त सुनेर केही प्रतिक्रिया नै दिन्छन्। यी तामाङ दम्पतिका दोस्रो सन्तान सरोज तामाङ। उनको पनि अवस्था जेठी छोरी अस्मिताको जस्तै छ। उनी चाहिँ तेस्रो सन्तान सुस्मिता तामाङ। उनको खुट्टा नखोजिए पनि बाँकी शरीरको अवस्था अघिल्ला दुई सन्तानको जस्तै छ। कान्छो सन्तान सन्दीप तामाङ भने सामान्य बोल्न र सुन्न सक्छन्, तर आँखा भने देख्दैनन्। सन्दीपका दाइ दिदीहरूको कुनै सपना बाँकी नरहे पनि उनी कलाकार बन्न चाहन्छन्। सबै सन्तानलाई खाना खुवाइदिनुपर्छ। दिशा पिसाब ओछ्यानमै गर्छन्। लक्ष्मण र मनमाया दुवैले अशक्त छोराछोरीलाई स्वीकार गर्ने बाहेक अरू केही काम गर्न भ्याउँदैनन्। लुगा धुयो, 3 जना दिशा पिसाब गरेको गरे, राति पनि दिउँसो पनि पकायो खुवायो, यिनीहरू स्याहार्यो। यसरी अब भात अघि खुवाएँ, यहाँदेखि दिन बिहानभरिमा 3 चोटि, राति 1 चोटि फेर्छु, 2 चोटि पनि फेर्छु। लुगा दिशा पिसाब अब यत्रो त ठुल्ठुलो छ, दिशा पिसाब दङ गनाउँछ, अब बोली छैन। अनि खुवायो, लुगा धुयो, सुकायो, झरी पर्दा अब के अरे हिउँदोमा हुसी लाग्छ, घाम लाग्दा बिजोग्ने चारपट्टि थाङ्ना सुकायो, लुगा सुकायो, सुक्दैन, यिनीहरूकै स्याहार खुवायो, ब्यायो बोल्दैन। अझ महिनावारीको समयमा त दुई छोरीहरूको सरसफाइ तथा स्याहार गर्न झनै मुस्किल हुन्छ। छोराछोरी भनेर चाहिँ लजाउनु घिनाउनु भएको छैन। बाबुले पनि सोर्नु पर्यो, आमाले पनि सोर्नु पर्यो, यत्रो त भएको छोराहरू आमाले पनि हेर्नु पर्यो, छोरीले मैले पनि हेर्नु पर्यो। यो कुनै छैन, 12 स्कुल जाने गर्नै भएको छैन। अब के गर्नु? अब त्यो त लाज मानेर पनि भएन, घिन मानेर पनि भएन। अनि आफ्नो छोरी हो, अब त्यो त त्यो यो लाज घिनले त कहाँ अब त्यो महिनावारी भएको त अब यति खान्छ, अब यति दिशा गर्छ। आफ्नो खुन भनेपछि त्यो लाज घिन भन्ने चाहिँ नउतर्छ सर, त्यो चाहिँ अनुभव चाहिँ त्यो भयो क्या। तामाङका अनुसार उनका चारै सन्तान जन्मिँदा सकुशल नै जन्मिएका थिए। अहिले ओछ्यानमा नै थलिएका अस्मिता, सरोज, सुस्मिता र सन्दीप पहिले विद्यालय जाने समयमा यस्ता थिए। तर 7-8 वर्षको उमेर भएपछि उनीहरूको आँखा कमजोर हुँदै गए। 1 वर्षको अवधिमा पूर्ण रूपमा आँखा बन्द भए। त्यसपछि उनीहरू सबै सुस्त बन्दै गए। 17-18 वर्षको उमेरमा उनीहरूको खुट्टा कुजिन थाल्यो। उनका अनुसार चारैजना सन्तानमा एउटै अवधिमा उस्तै लक्षण देखा पर्दै गए। अहिले 3 जना ओछ्यानमा थला परेका छन् भने चौथो सन्तान सन्दीपमा सोही लक्षण देखिँदै गएको छ। कतै सन्दीपको पनि अवस्था त्यस्तै हुने हो कि भन्ने डर उनीहरूमा छ। स्कुल जाने, हिँड्ने, खाने, दौडिने सबै गर्ने। जब 7 वर्ष पुगेर 8 लाग्न थालेपछि यिनको आँखा बन्द हुन्छ, आँखा कमजोरी हुन्छ। हुँदै 8 वर्ष पुरा भइसकेपछि आँखै पुरा बन्द भइसक्छ। अनि 9 वर्ष 10 वर्ष लागेपछि यो ढल्ने मृगी रोग भन्छ, पाहाडमा त जङ्गली छोप्यो भने भन्थ्यौँ। ढल्ने गर्छ, ढल्दै अहिलेसम्म त्यो अब यस्तो शिथिल भइसक्यो, त्यो छोप्ने त्यो बटार्ने अहिलेसम्म गर्छ। अहिले एकछिनमा कुनै न कुनै एउटा गरिहाल्छ। आँखा देख्न छाडेपछि तामाङका जेठा छोरा सरोज र अभियन्ता रमेश परसाई एउटै स्कुलमा एउटै कक्षामा सँगै पढेका थिए। अहिले रमेश परसाई र आफ्ना छोरा सरोजलाई सम्झिँदा तामाङको मन निकै कुडिने गर्छ। अब यसै पढे रमेश परसाई चाहिँ फेरि एकदम प्रफिट भएर आयो। म पनि त्यहाँ त्यो नानीहरूको स्कुल भएको हुनाले म पनि अभिभावकबाट सञ्चालक समितिमा थिएँ। त्यो रमेश परसाईको राम्रो थाहा छ मलाई होइन। त्यतिखेर पनि स्कुलमा पनि विभिन्न कमिटीहरू गरिरहन्थ्यो। अनि अहिले बोले सुन्दा र आफ्नो छोरासँग दजाउँदा आफूलाई कता के लाग्छ त्यो दुनियाँ जीवन टेन्सन नआउँछ क्या। अब त्यहीसँग पढे भए यसले पनि कम्तीमा त्यतिसम्म जान पायो भए पनि आँखा नदेखे भए पनि केही हुन्थ्यो भने जस्तो लाग्ने त्यस्तो मात्रै। अहिले मनमायाले घरको काम समेत सम्हाल्नुपर्ने भएको कारण पूर्ण रूपमा अशक्त सन्तानको हेरचाह गर्न पाएकी छैनन्। घरको काम सम्हालिदिने कोही पाए छोरी जस्तै गरी पाल्ने, तर आफ्ना सन्तानलाई हेरचाह भने आफै
सफाई गर्ने अनुमाया बताउँछ। छोरी मान्छे भेटेर म राख्थेँ नै भनेको थिएँ। मलाई भाग पकाइदिएर धन्दा गर्थेँ, त्यो पनि राम्रै हुन्छ। एकजनाले यसो घर सफा गर्दै त्यो पनि सम्भव। छोरी बनाएर राख्थेँ मैले, त्यो राम्रो गर्थेँ कि भएदेखि एउटा सपोर्ट हुन्थ्यो। अब दिशा पिसाब आफैले धोए पनि खानापिना हुन्थ्यो। अब त्यो पनि कहाँसम्म सम्भव हुन्छ। अब एकतिर नानीहरूलाई पाल्नु पोषण गर्ने एकातिर खर्चाले कहिले कहिले आफूलाई बिरामी हुँदा त साह्रै हुन्छ नि भाइ। अनि केही गर्न सक्दैन, नानीहरू नथामी हुँदैन। अब कहिले त ज्वरो आइ नै हाल्छ, अब टाउको दुखी नै हाल्छ। छोराछोरीको उपचारका लागि तामाङले काठमाडौँका सबै अस्पताल पुर्याए, विभिन्न ठाउँमा धामी झाँक्री सबैलाई देखाए। आफूसँग भएको सबै पैसा उनीहरूकै उपचारमा खर्च गरे, तर छोराछोरीको अवस्थामा कुनै सुधार आएन। जहाँ छन् बुद्धका आँखा स्नित सुन्दर सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। दर्शक महानुभावहरू, यो परिवारलाई मद्दतको आवश्यकता छ, किनभने 4-4 जना यो शारीरिक अवस्थामा रहेका सन्तानलाई हुर्काउने चुनौती आफ्नै ठाउँमा छ र उहाँहरूले भने जस्तै, अभिभावकहरूले भने जस्तै कोही सहयोगी भइदिए एकदमै सजिलो हुन्थ्यो भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ र केही सहयोगको अपेक्षा जरुर गर्नु हुन्छ भन्ने मैले विश्वास गरेको छु। अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि पनि जीवन अत्यन्त कष्टकर छ। त्यसकारणले मनकारी दर्शकहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, यो परिवारलाई साथ, सहयोग, हौसला विभिन्न किसिमले प्रदान गरिदिनु होला। तपाईँ हेर्ने दर्शक महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र आजको कार्यक्रमको अर्को विषय लिएर अर्को विषय प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, नेपाली सेनामा कार्यरत जवानहरूलाई सेवानिवृत्त भइसकेपछि जीवनयापन सहज होस् भनेर नेपाली सेनाले कल्याणकारी कोष मार्फत जग्गा खरिद गरी प्लटिङ गरेर सस्तो मूल्यमा 1100 भन्दा बढी परिवारलाई बिक्री गरेको थियो। इटहरी 15 गैसारमा सेनाले गरेको प्लटिङमा जग्गा खरिद गरेको पूर्व सैनिकहरू अहिले बिलकबन्दमा छन्। 62-63 किनेको जमिनको लालपूर्जा त पाए, तर लालपूर्जामा उल्लेख गरेको किता नमर्ने कता हो कता अत्तो पत्तो छैन। 16 वर्ष अघि गरिएको प्लटिङमा अहिलेसम्म न बिजुली पुगेको छ, न पानी पुगेको छ, न सडक पुगेको छ। घडेरी भनेर किनेको जग्गा फेरि नयाँ नक्सा जारी भएर आएको सडकमा परेको छ। सडक भनिएको जग्गामा घडेरी परेको छ। खुल्ला चौर भनिएको जग्गा बिक्री भएको छ। बाहिरको जग्गाको धुरको मूल्य रु 5 लाख बढी हुँदा त्यहाँ जग्गा न बिक्छ न संरचना बनाएर ढुक्कले बस्न नै पाएका छन्। नेपाली सेनाले सुरु गरेर आफ्नै पूर्व सैनिकहरूलाई अलपत्र पारिदिएको यो घटना सायद नेपाली सेनालाई सुहाउने घटना होइन। सिधा कुरा जनतासँग सुरु भएदेखि नै यहाँका स्थानीयले हामीलाई बारम्बार फोन सम्पर्क गरी गुनासो गर्नुभएको थियो। बिहिबार हामीले सेनाले अलपत्र छाडेको प्लटिङमा पुगेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपाली सेनाले सिपाही दर्जाका लागि कल्याणकारी योजना अन्तर्गत 2062 सालमा इटहरी 14 गौसारमा घडेरी प्लटिङ गरेर दियो। 9.5 धुर्का किताका दरले 1110 नाले प्रति धुर 64,000 रुपियाँ कल्याणकारी कोषमा बुझाए। 47 बिघा 17 कट्ठामा नेपाली सेनाले नक्सामा मात्रै चिटिक्कको बस्ती बनायो, तर वास्तविकतामा भने 16 वर्षसम्म पनि यो बस्ती बस्न योग्य भएको छैन। घर बनाइसक्यौँ, हामीलाई पहल भएन, बाटो पनि छैन, बत्ती पनि थिएन, पानी पनि छैन। हामी गनाउने पानी पिइरहेका छौँ। यस्तो हिलो छ, बाटो सर्छ भन्छ, हाम्रो घर वाल अलिकति भत्किन्छ भन्छ। सेनाले प्लटिङ गरेको जग्गामा 1100 किताको वास्तविक सीमाङ्कन नै भएको छैन। नापी कार्यालयको ब्लुप्रिन्ट नक्सा, ट्रेस नक्सा र कम्प्युटरमा राखिएको नक्सामा किता नै मिल्दैन। किता छुट्याउने समस्या त यहाँको त सीमाङ्कनै छैन। कहाँबाट सीमा लिने नाप्ने? नाप्ने त एउटा यहाँको चाहिँ हजुरको एउटा कुरो सीमाङ्कन, हरेक ब्लकमा एउटा त्यो एरियालाई कभर गर्न सक्ने सीमाङ्कन खडा गरिदियोस्। त्यो प्लटिङहरूको लगभग गर्ने यो जमिन त्यो नै हो, तर यहाँ त्यो गरेन। के कारणले गरेन? अब यो ननापीले नगरेको, न पहिला प्लटिङ गर्ने चाहिँ नि हाम्रै कल्याणकारीले नगरेको। अब त्यो कसको कहाँनिर कमजोरी भयो? अब अहिले त्यो छुट्याउन सक्ने जग्गा छैन भने जग्गा चाहिँ छ यहाँ। अवकाश भएपछि कल्याणकारी योजना अन्तर्गत पैसा तिरेर किनेको जग्गामा घर बनाउने सपना साँचेर इटहरी आएका भोजपुरका श्रीप्रसाद घिमिरेले अहिलेसम्म आफ्नो जग्गा भेटाएका छैनन्। 106 नम्बर किता उल्लेख गरेको लालपूर्जा उनको हातमा छ। सेनाले दिएको नक्सामा 106 नम्बर किता 2 ठाउँमा छ। त्यही किता पनि कता छ भन्ने अत्तो पत्तो नभएपछि अहिले उनी इटहरीमा डेरा गरी बसेका छन्।
मिनीलाई लिएर आएँ लयप्रसाद ओलीजीलाई नगरपालिकाको यो कहाँसम्म पार लाग्दैन दुईटा किता छ दुई ठाउँमा छ नम्बर नम्बर दुई ठाउँमा छ 661 किता दुईटा भएकाले अब कुन चाहिँ किता हो भन्ने कुरा थाहा भएन घर बनाउने सोचमा थियो होला नि घर जग्गामा घर बनाउने बस्ने भनेर पनि अब सधैँ डेरामा बसेर हुँदैन घर बनाउने जग्गा आफ्नो जग्गा छ भन्ने थियो जग्गा पत्ता नभएर घरमा के घर के डेरा कति वर्ष भयो जग्गा पाउनु लाल पूर्जा लिएको 10-9 वर्ष भयो लाल पूर्जा र पहिलेको नक्सा अनुसार 3 महिना लगाएर आफै पैसा तिरेर नापिका कर्मचारीलाई आफ्नो जग्गा पहिचान गरी घर बनाएका गणेशबहादुर अधिकारीको घर फेरि पछि जारी भएको नक्सामा आउँदा सडकमा परेको छ। पहिले सडक पार्क भनेर छुट्याएको जग्गा अहिले सेनाले बिक्री गरेको छ। अब मेन कुरा अब हाम्रो घर जाने बाटो यो अब यो बाटोलाई हामी गिटी हाल्ने कसरी यहाँ अर्काको जग्गा पर्छ हेर्नुहोस् यो जुन छ नि यो चौरी छोडेको यो अर्काको घरेरी हो हेर्नुहोस् अब बाटो चाहिँ त्यति बेला बिना गिटी हालेर बाटो बनाइदिनु भयो तर यहाँ अहिले अर्काको घरै छ। अब हामी आफ्नो घरमा जाने बाटो कहाँबाट जाने मेरो घर यो प्लटिङ बाहिरको जग्गा धुर्को 5 लाखको दरमा बिक्री वितरण हुँदा नेपाली सेनाले प्लटिङ गरेको जग्गाको मूल्य 1 लाख रुपियाँ पनि पर्दैन। जीवनभर पसिना बगाएको संगठनले सस्तोमा जग्गा दिएर कल्याण गर्यो भन्ने सोचेका उनीहरू अहिले न जग्गा बिक्री गर्न सक्छन् न संरचना निर्माण गरेर ढुक्कसँग बस्न सक्छन्। जना यहाँका बासिन्दाहरूले पहल गरेर अब केही गरौँ न त यो बाटोलाई गिटी हालौँ केही गरौँ भन्दा पनि यो बाटो सरेर कहाँ जाने हो थाहा छैन कि त्यही स्थायी हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन केही पनि थाहा छैन यहाँनिर। अब कतिपयले हजुरले उहाँले भने जस्तै कतिपय त अब यहाँको जग्गा बिक्री वितरण गरेर आखिर किनिहालियो जग्गा बिक्री वितरण गरेर कहीँ अलिक थपथाप गरेर अर्कै ठाउँमा घर बनाउन भनौँ भने पनि अब यहाँको जग्गा कहाँनिर कुन टुक्रा बेच्ने केही थाहा छैन। सिमाना क्लियर हुँदैन घर बनाउँ भन्यो अब यहाँ घर बनाउनु त झन् घर बनाइएला भरे अर्कोतिर सर्देला झन् समस्या। इटहरी चोकबाट 1.5 किलोमिटर मात्रै भित्रको यो ठाउँका स्थानीयले आफ्नै खर्चमा बिजुली त पुर्याएका छन् तर न खाने पानी पुगेको छ न सडक पहुँच। बर्खामा पनि हामीलाई गाडी कुदोस् खानेपानीको चाहिने व्यवस्था राम्रोसँग होस् खानेपानी प्लस बाटो गरोस् र जग्गा क्लियर होस् सधैँ वाद विवाद आइरहेको छ। नेपाली सेनाले 1100 जना बढीलाई जग्गा बेचेको भए पनि 15 वर्षमा मुस्किलले साना 10वटा जति घर बनेका छन्। सबैतिर डुबान छ पानीको निकास नै छैन। ती पनि मान्छेहरू आउनुहुन्छ नि यहाँ घर बेच्ने जग्गा बेच्ने भनेर आउनुहुन्छ। हामी पनि काठमाडौँबाट घर बनाउनु भनेर 5-7 वर्ष अगाडि आएको थियौँ। आउँदाखेरि कम्मर पानी थियो हामी यहाँ आउँदाखेरि अनि घर बनाउन नसकेर तर्रामा कोठा खोजेर बस्यौँ। कोठा खोजेर पनि कति बस्नु भनेर नानीहरूले अति नै गरिसकेर यहाँ घर बनाउन आएको हो। जति पनि मान्छे आउनुहुन्छ यहाँ घर बनाउने भनेर कसैले पनि आँट गर्नुहुन्न। नेपाली सेनाले आफ्ना पूर्व सिपाहीहरूलाई कल्याण गर्ने आश देखाएर गैसारको अव्यवस्थित ढापमा थुनेर चटक्कै बिर्सेको छ। दर्शक महानुभावहरू हामीलाई यो पनि जानकारी छ कि आफ्ना विषयमा उठेका प्रश्नहरूमा नेपाली सेनाले तुरुन्तै जान्ने अथवा त्यसबारे जान्न खोज्ने प्रयास गर्दछ र त्यसलाई समाधान गर्ने प्रयास गर्दछ। यो विषयमा पनि त्यस किसिमको तदारुकताको अपेक्षा हामीले गरेका छौँ। समय अभावले सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ र यस विषयको फलोअप आवश्यक परे हामी पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू आज अर्को एउटा विशेष रिपोर्ट पनि हामीले गरेका थियौँ। समय अभाव र प्राविधिक कारणले मैले त्यो रिपोर्ट प्रस्तुत गर्न सकिनँ। मलाई थाहा छ अहिले हामीले इटहरीमा उपमहानगरपालिका 4 गौरी गाउँका स्थानीयहरूले पछिल्ला वर्षहरूमा बर्खामा भोगेको समस्याहरू हामीले बुझेका छौँ। यदि 74 सालमा आएको बाढीको कुराकानी गर्ने हो भने त्यो गाउँमा 7 जनाको ज्यान नै गएको थियो। 3 जना अहिलेसम्म पनि बेपत्ता छन् र अहिले त्यो बस्तीमा पानी पर्यो भने मानिसहरू निदाउन सक्दैनन्। पानी पर्यो कि रातभरि जागराम बस्नुपर्ने अवस्थामा त्यहाँका स्थानीय रहेका छन्। मैले गौरी गाउँका यस्ता इटहरी उपनगरपालिका 4 गौरी गाउँको विषयमा यहाँहरूलाई जानकारी गराएको दर्शक महानुभावहरू हामीले त्यस विषयमा रिपोर्टिङ गरेका छौँ र त्यसमा थप अझै जान्नुपर्ने अझै धेरै त्यस गुनासोभित्र त्यहाँ भएको एउटा संरचनाले गर्दा त्यहाँ बाढी पसेको र पानी पर्यो कि बाढीको जोखिम भएको जानकारी गराउनु भएको छ र त्यसलाई हामी अझै पनि त्यसबारेमा थप जानकारी लिने प्रयास समेत गरेका छौँ र म वाचा गर्दछु। मलाई थाहा छ तपाईँहरू आफ्नो रिपोर्टका लागि टेलिभिजन हेरेर बसिरहनु भएको छ। म आगामी कार्यक्रममा प्रस्तुत गर्ने वाचा गर्दछु। त्यसका अन्य तथ्यहरूबारे पनि हामीले जानकारी लिनुपर्नेछ। अझ विस्तृत रूपमा त्यस रिपोर्टलाई प्रस्तुत गर्नेछौँ। जति पनि अहिले
गौरी गाउँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई केही समय धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँको आवाज बुलन्द बनाउनको निमित्त आज दिनभरि हामी रिपोर्टिङमा तपाईँको बस्तीमा हामी आएका थियौँ र त्यसलाई आगामी कार्यक्रममा प्रस्तुत गर्ने म बाचा गर्दछु र आजको लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। पछिल्लो समयदेखि हामीले समयको पाबन्दीलाई त्यति ध्यान दिएका छैनौँ, बढीभन्दा बढी विषयहरू आउन् भन्नका लागि र प्रदेश 1बाट प्रस्तुत गरिने यो कार्यक्रम को समय समाप्त भएको छ र प्रदेश 1बाट हामी अब प्रदेश 2मा जानेछौँ। अब आउने कार्यक्रम आइतबार प्रसारण हुने कार्यक्रम प्रदेश नम्बर 2बाट प्रसारण हुनेछ। विषयवस्तुका आधारमा कतिवटा श्रृङ्खला निर्माण गर्छौँ त्यसबारे जानकारी गराउँदै जानेछौँ र धेरैभन्दा धेरै विषय समेट्ने हाम्रो प्रयास पनि जारी रहनेछ। आज हामीले इटहरी स्थित होटल पाथिभरा इन्टरनेसनलबाट कार्यक्रम लाइभ प्रसारण गरिरहेका छौँ र सहज व्यवस्थापनका लागि पाथिभरा इन्टरनेसनलका सञ्चालक किरण बुढाथोकीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट उपलब्ध गराइदिनु हुने सुविसु इन्टरनेटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल, विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्य, झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल, प्रदेश 1 स्थित ब्युरो प्रमुख टिभी जर्नलिस्ट सन्तोष काफ्ले, भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने, क्यामेरा पर्सन अनिल ढुङ्गेल, टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, टिभी जर्नलिस्ट युवराज कणेल, कार्यक्रम प्रोड्युसर दीपक बोहराका साथमा दशौँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।